आज गर्नु पाएको राम्रो गर्नु मेरो दशैं नजिकिँदै जाँदा व्यवसायीहरूले बढाएको महँगीका कारण उपभोक्ताहरू व्यापक रूपमा ठगिन थालेको गुनासाहरू आउन थालेका छन्। बजार अराजक भइरहेको गुनासाहरूको बीचमा के भइरहेको छ र यसको समस्याको समाधानको उपाय के हो, आज हामी यसै सम्बन्धमा छलफल गर्छौं। स्टुडियोमा हुनुहुन्छ वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद बिडारी, त्यसैगरी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन, त्यसैगरी नेपाल खुद्रा व्यापार संघका अध्यक्ष पवित्र बज्राचार्य र केही सहभागीहरू पनि आज कार्यक्रममा उपस्थित हुनुहुन्छ। म कार्यक्रम सहभागीहरूबाट सुरु गर्छु। कोही एकजना। हजुर नमस्कार, मेरो नाम मदन श्रेष्ठ हो। म गोलुङ्गा गाविस वार्ड नम्बर 4 मा बस्छु। तपाईको प्रश्न जिज्ञासा के छ? प्रश्न धेरै छ। हजुर, हाम्रो वाणिज्य विभागलाई पनि छ र खुद्रा व्यापारलाई पनि छ। राख्नुस् न के कुरा के भन्दाखेरि ठगन त अब उपभोक्ता भयङ्कर ठगी, हामी आफै ठगिरहेका छौँ। अब उहाँहरूले अनुगमन गर्नुहुन्छ, अब व्यापारीहरूलाई कारबाहीमा लानुहुन्छ, तर अब थाहा छैन व्यापारी र सायद अब वाणिज्य मिलेर जुन मिलमत्तोमा जुन अहिले उपभोक्ता ठगिरहेछ, कारबाही गर्ने ठाउँमा झनै उहाँहरूले चाहिँ यस्तो लाग्छ कि झन् उहाँलाई प्रोत्साहन दिनुभएको जस्तो लागेको छ। अहिले बजारमा हेर्नुहुन्छ भने तपाईँको सामान पेपर चौरो भइरहेछ, हरेक लुगा कपडादेखि लिएर तपाईँको उपभोग सामानदेखि लिएर सबै। अब त्यही भएर म उहाँहरू दुईजनालाई नै यही भन्छु कि किन तपाईँहरू खुद्रा व्यापार र वाणिज्य मिलेर कतै यो मिलोमत्तोमा त यो भइरहेको छैन, यो तपाईँहरू किन सरकार टुलटुल हेरेर बस्नुहुन्छ? हुन्छ, यसको समाधान के भनिदिनुहोस् हामीलाई। पवित्रजी तपाईँ कहाँ आए? नेपाल खुद्रा व्यापार संघका अध्यक्ष पवित्र बज्राचार्य, के छ यो बजार अराजक हुनुको मुख्य कारण? त व्यवसायीहरू व्यापारीहरू बनिन्छ नि, के हो? बारेमा त देख्दाखेरि त्यस्तै देखिँदो रहेछ, तर भर्खरै मात्रै पनि एउटा कार्यक्रम सिध्याएर हामी खुद्रा व्यापारीले उपभोक्ताको हितमा के काम गर्न सकिन्छ भन्ने एउटा कार्यक्रम सिध्याएर म भर्खरै यहाँ आएको। के देखिया छ भन्दाखेरि यसपालि जुन खालको प्रश्न उपभोक्ताबाट पायो एकदमै राम्रो प्रश्न छ। त्यसमा मैले के देखेँ भन्दाखेरि धेरै मान्छे अहिले पनि कन्फ्युजमा छन्। यो खुद्रा व्यापार सङ्घले के गर्छ र अन्यले के गर्छ भन्ने धेरैले जानकारी नभएर पनि त्यो भएको छ। म के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि खास गरेर नेपाल खुद्रा व्यापार सङ्घले यो टाइममा खाद्यान्नलाई विशेष चाहिँ महत्त्व दिइरहेको छ र यसमा चाहिँ के भन्दाखेरि यसपटक चाहिँ धेरै पटक वाणिज्य मन्त्रालयले नै प्रतिष्ठा वाणिज्य मन्त्रालयमा भयो, सबैसँग बसेर धेरै पटक छलफल हुँदाखेरि कमसेकम बजार यसपालि चाहिँ खाद्यान्नमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गरौँ भन्ने खालको कुरा हुँदाखेरि कमसेकम यसपालि चाहिँ खाद्य वस्तुहरूमा चाहिँ मूल्य नियन्त्रण भएको छ। कुनै चिज मूल्य बढ्या छैन, बढिया छैन, धेरै राम्रो। यसपालिको चाहिँ दसैँमा चाहिँ जुन खालको मूल्यमा खाद्यान्न पाइरहेको छ धेरै राम्रो छ। पहिलेको विगतको सालको दसैँमा भन्दा यसपालि चाहिँ धेरै प्रडक्टहरूको चाहिँ भाउ चाहिँ घटिया छ, त्यो यसपालि चाहिँ एकदम राम्रो भएको छ। म तपाईँलाई के तथ्याङ्कै सुनाऊ है त। गत वर्ष 100 करिब 25 को जिरालाई अहिले करिब 370 बजारमा पर्छ है। यस्तै खालका थुप्रै म तपाईँलाई उदाहरण दिन सक्छु। अब तपाईँ यहाँ बसेर बढ्या छैन भन्नु भएको छ, यो बेच्दा नबढ्या कि किन्दा चाहिँ नबढ्या, के भयो? दुवै गलत हो। यसपालि जुन तथ्याङ्क हामीसँगै लिएर चाहिँ छ नि, यो कान्तिपुरमा प्रकाशित भएको हो, त्यसमा मिस्टेक उनीहरूले गरिदिएछ कि त्यो 125 पनि होइन 375 पनि होइन, मिस्टेक भयो, खास बढ्या छैन। यसपालिको चाहिँ जिराको मूल्य भनेको 280 देखि 300 सम्म मात्रै हो, त्यो पनि ब्रान्ड हेरेर। त्यो 370 भनेर जुन उल्लेख गर्थ्यो त्यो चाहिँ मिस्टेक गरेर चाहिँ हामीले होइन 1-2 रुपियाँको तलमाथि हुनु त एउटा कुरा होला होइन, मैले ठ्याक्कै भनिनँ 1-2 रुपियाँको तलमाथि हुन सक्ला, तर केही हदमा धेरै हदमा मूल्य वृद्धि भएको हो नि। तपाईँले भने जस्तो 370 अथवा मैले भने जस्तो ठ्याक्कै त्यो नहोला, मूल्य वृद्धि त भयो नि त। अनि यसपालि के भन्दाखेरि गत सालमा जिरा 1 किलोको 340 थियो,
यसपालि चाहिँ जिरा 1 किलोको चाहिँ 300 को हारिहाल्नु त्यो हुन्छ भन्दाखेरि पहिले भन्दा घटेको छ झन्। तर चाहिँ के हो भन्दाखेरि चामल र दालहरू गेरागुरीमा अलिकति बढिएको छ। त्यो बढ्नुको पछाडि कारण पनि के पर्यो भन्दाखेरि यसपालि भन्सार वृद्धि भयो र केही चाहिँ भनौँ न त्यसमा लाग्ने कृषिजन्य सामग्रीमा लाग्ने शुल्कहरू वृद्धि भएको रहेछ। त्यो आधारमा चाहिँ यसपालि चाहिँ ए हुन्छ ल पैत्रीजी फेरि आउँछु। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक हुनुहुन्छ नारायण प्रसाद बेडारी। बेडारीजी के भएको यो मूल्यवृद्धि भएको छैन भन्ने कुरो आयो यहाँ खुद्रा व्यापार सङ्घका अध्यक्षबाट, सरकारी तथ्याङ्कले चाहिँ के भन्छ? म यहाँ आदरणीय उपभोक्ताले भर्खरै एकजना सहभागीले उठाउनु भएको जिज्ञासातर्फै जान चाहन्छु। बजारमा वस्तु र सेवाहरूको गुणस्तरीय ढङ्गले उचित मात्रामा सही मूल्यमा आपूर्ति सहज होस् भनेर उपभोक्ताले चाहना राख्नुहुन्थ्यो। एकदम स्वाभाविक हो, म पनि उपभोक्ता हुँ। सबै उपभोक्ताले त्यो गुणस्तर मात्रा र मूल्यमा कम्प्रोमाइज गर्न कहिल्यै नपरोस् र सकभर सस्तोमा चिजवस्तु पाऊँ भन्ने चाहत राख्नु स्वाभाविक हो। त्यो पक्षमा म अनर गर्छु, म पनि त्यही पक्षमा छु। र मूल्यको सवालमा के हो त भन्दाखेरि चाहिँ नि मूल्य भनेको दुई प्रकारले हेर्नुपर्ने अवस्था छ। एउटा चाहिँ नि तपाईको स्वाभाविक आपूर्ति गर्दा गर्दै स्वाभाविक ढङ्गको त्यसमा चाहिँ नि सठिक जवाफ दिनुहोस् न, अहिले मूल्य वृद्धि भएको छैन बजारमा? त्यसको यो चाहिँ एउटा समय सापेक्ष हुन्छ। विभिन्न पार्टिकुलरहरू सधैँ एउटै मूल्यमा स्थिर चाहिँ रहँदैन। होइन, स्वाभाविक मूल्य वृद्धि हुनु ठिकै होला बजारमा होइन, तर यो अस्वाभाविक रूपमा बढ्यो भन्ने जुन गुनासो आइराखेको छ आम उपभोक्ताबाट सही हो कि गलत हो? यो सबै सही हुन् त्यसो पनि मैले भनेको छैन। मैले यहाँ के भन्न खोजिरहेको छु सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्दा कृत्रिम ढङ्गले कुनै वृद्धि गरिएको अवस्था छ भने त्यसलाई चाहिँ हामीले छोड्दैनौँ, त्यसलाई कारबाहीमै छ कि छैन? र त्यस्ता स्थिति पनि केही कतै देखिएका छन्, तिनलाई चाहिँ निश्चित रूपले हामी कारबाहीको क्रममा छौँ। सम्बन्धित पक्षलाई अहिले बोलाएर बयान लिने, उनीहरूसँग कागजातहरू प्रमाणहरू लिएर कारबाहीमा छौँ भने जुन एउटा स्वाभाविक स्थिति र घट्दो स्थिति अन्तर्राष्ट्रिय छिमेकी बजार भारतीय क्षेत्रबाट विभिन्न क्षेत्रबाट आयातित वस्तुहरूको परेको लागत र विभिन्न खर्चहरू गर्दाखेरि हुन आउने स्वाभाविक स्थिति जे छ त्यसलाई चाहिँ कसुर मानिँदैन। तर भइरहेको चिजवस्तुलाई आपूर्तिमा असहज स्थिति पारेर होर्डिङ गरेर त्यसमा कार्टेलिङ गरेर अस्वाभाविक हिसाबले गरेकोमा चाहिँ त्यस्तो स्थितिमा कारबाही गर्छौँ। र समाजमा यो एब्सोल्युटली एकदम पूर्ण रूपले यही ठिक अथवा यही बेठिक भन्ने अवस्थामा नपुगिकन त्यसको आंशिक स्थिति चाहिँ देखिएको छ। कुनै वस्तुमा अस्वाभाविक मूल्य देखिएको छ त्यसमा हामी कारबाहीमा छौँ। कुनै स्वाभाविक स्थिति छ त्यसलाई चाहिँ नि हामीले त्यसलाई स्वाभाविक यहाँ हाम्रो मदनजीले के भन्नुभयो भने मिलेर खुद्रा व्यापारीहरू र व्यवसायीहरू मिलेर र वाणिज्य विभाग मिलेर पो यस्तो काम भइराखेको छ कि? हो, त्यही प्रश्नमा म आउँदै थिएँ। यो मिलेर हो तपाईहरु होइन, त्यो प्रश्नमा म आउँदै थिएँ। मिल्ने भन्ने सवालै हुँदैन। हेर्नुहोस् यो चाहिँ नि होइन, यसो लेनदेनको कुरो होला नि त। यता मूल्य वृद्धि गरिसकेपछि भ्रमलाई म निवारण गर्न चाहन्छु। कसुर गर्नेलाई हामी कानुन बमोजिम कारबाही गरेका छौँ, कारबाहीको क्रममा छौँ। कतिपयलाई अदालतले फैसला गरेर अहिले जेलमा पुगेको अवस्था छ भने कतिपयलाई जिल्ला प्रशासन लगायत ठाउँमा अहिले हनुमान ढोका पठाएर कारबाही गरेको अवस्था छ। त्यसकारणले हामी कानुन बमोजिम कसुरवालालाई कारबाही गर्न कहिले पछि हट्दैनौँ। शब्दमा होइन त, काममा चाहिँ होइन। देखिया छ धेरै उदाहरण। कुन उदाहरण दिउँ बेडारीजी म तपाईँलाई है? तपाईँले गरेका कारबाहीहरू कतिको प्रभावकारी छन्? हेर्नुहोस्, अब यो आम नागरिकले तुरुन्त उहाँहरूको प्रत्येक नागरिकको अपेक्षा के हुनसक्छ भन्दा सजाय आफ्ना अगाडि आँखा अगाडि भएको होस्। कानुनले त्यसो भन्छ। हामी एउटाले कुटे जस्तो अर्कोले रोए जस्तो गर्छौँ होइन, तर बुझेन त्यो। सम्मानित अदालतले जे फैसला दिन्छ हामीले त्यही कुरालाई कार्यान्वयनमा ल्याउने हो। सम्मानित न्यायकर्ता र निर्णय दिने अधिकारीहरूले जे फैसला दिन्छ हामी नियामक निकायले कसुरलाई उजागर प्रस्तुत गर्ने हो, त्यो हामी गरिरहेछौँ। म यहाँ हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनजी। प्रेमलालजी के छ त यहाँ दुईटा दाबी आयो। एउटा चाहिँ सरकारी पक्षबाट हामी त गरेकै छौँ उपभोक्ताको हितमा भन्ने कुरा आयो भने, यहाँ पवित्रजी हुनुहुन्छ खुद्रा व्यापार सङ्घका अध्यक्ष, उहाँले के भन्नुभयो भने बढाएकै छैन अझ घट्या छ भन्ने कुरो आयो। अनि उपभोक्ताले किन्नु पर्दा चाहिँ बढी पैसा तिर्नु पर्ने फेरि त्यो बढ्या कि घट्या के बाध्यो भन्नुहोस् त? म एउटा तथ्याङ्कगत रूपमा म तपाईँलाई भन्छु। सायद तपाईँकै यो टेलिभिजन च्यानलमा मैले चाहिँ तपाईँलाई एउटा डाटा नै पठाइ पनि दिएको थिएँ। गएको साल अर्थात् 2070-71 जुन आर्थिक वर्ष छ त्यो आर्थिक वर्षमा 14% हाराहारीमा मूल्य वृद्धि भएको छ खाद्यान्नमा। र यो अहिले भर्खरै तपाईँको बजेट यो 71-72 को जुन बजेट
आउनुभन्दा अगाडि र बजेट पछिको चाहिँ बजार हामीले चाहिँ अध्ययन गरे। हाम्रो राष्ट्रिय उपभोक्ता मन्त्रीले त्यो अध्ययन पनि गर्छ बजारको। पवित्रजी जस्तै साथीहरू कहाँ गएर चाहिँ हामी चाहिँ बजार मूल्य चाहिँ हामी सङ्कलन गर्छौँ र त्यो सङ्कलन गरेको आधारमा हामी एउटा चाहिँ अध्ययन एउटा एनालिसिस गर्छौँ। त्यो एनालिसिस गरेको आधारमा हामीले के पाएको भने कि बजार मूल्य 10% दरले बढिसकेको छ अहिले। माने तपाईँको श्रावणको सुरु के अरे अगाडि र श्रावण पछिको अवस्थामा खाद्यान्नमा चाहिँ बढेन भन्ने कुरो आयो फेरि पवित्रजीको हो। खाद्यान्नकै मैले कुरा गरेँ। चामलको मूल्य मैले तपाईँलाई प्रस्तुत रूपमा हामीले स्टेटमेन्ट दिएर प्रधानमन्त्रीलाई चाहिँ हामीले लेख्नुपर्ने अवस्था आएको छ। हामीले लेखेका छौँ कि मूल्य वृद्धि भयो, यो कन्ट्रोल गर्नु पर्यो भनेर। पवित्रजीको हकमा त्यो लागु नहोला अथवा होला त्यो अर्को थाहा छैन। कसको मात्रा कति कसको मात्रा तपाईँको रिसर्चले देखाएको भन्नुहोस् त। त्यो निष्कर्षले के देखाएको छ भने भारतमा चामलकै मूल्य मात्र म तपाईँलाई भन्छु, चामलको मूल्य 1 रुपियाँदेखि 2 रुपियाँ प्रति किलोमा बढ्यो र तपाईँको चाहिँ नेपालको भन्सार दरबन्दीमा कसरी फेरबदल भयो भने पहिले 5% भन्सार महसुल लाग्नेमा 8% गर्यो। हेर्नुहोस् है, 28 रुपियाँ भन्सार महसुल दरबन्दी लगाएकोमा 33 रुपियाँ भयो भनेपछि यो 1 किलो चामलमा 5 रुपियाँ त भन्सारले नै बढाइदियो नम्बर 1। अनि त्यसमा चाहिँ तपाईँको शुल्क चाहिँ तपाईँको 5 रुपियाँबाट 8 रुपियाँ पुऱ्यायो, 3 रुपियाँ बढ्यो। यसरी समग्रमा चाहिँ त्यसको भार कहाँबाट आयो? चामलको मूल्य वृद्धिको रूपमा चाहिँ हामीले देख्यो। त्यो भनेको कति 6 रुपियाँदेखि 8 रुपियाँ प्रति किलोमा भाउ बढेको छ। अर्थात् तपाईँको 30 किलोको चामल हामीले एउटा प्याकेटमा किन्नु पर्दाखेरि 75 रुपियाँदेखि 180-75 रुपियाँसम्म भाउ वृद्धि भएको छ। यसरी चाहिँ हामीले चाहिँ एउटा डाटा वाइजमै मैले तपाईँलाई भने त्यही कारणले चाहिँ भाउ वृद्धि भएको छ। पवित्रजीले त्यो आफूले महँगो मूल्यमा नबेचे पनि यो स्वाभाविक भाव वृद्धि हो कि अस्वाभाविक? यो अस्वाभाविक। यो सरकारको अकर्मण्यताको कारणले एउटा सरकारले भन्सार जस्तो चाहिँ तपाईँको अब चाहिँ हामी सहुलियत दरमा दिन्छौँ, हामी सुपथ मूल्यमा दिन्छु भनिराखेको सरकारले आफूले भन्सार मूल्य महसुल कति गर्नुपर्छ भन्ने कुरा पनि थाहा भएन। त्यो कुरा किन पनि मैले भन्नु परेको भने यो वर्ष खडेरी परेको छ। उत्पादन तपाईँको कति मात्र भएको छ? 40% मात्र भएको छ धानको उत्पादनको मात्रै। यो वर्ष अघिल्लो वर्षले यो वर्षलाई प्रभाव पार्यो होइन, यो वर्ष त्यति भएन। गएको वर्ष तपाईँको अलिकति बढी भएको थियो। त्यो बढी भएको बेलामा त मूल्य 10-14% बढ्यो भने अब त तपाईँको खडेरी परेको छ। 40% जग्गा जमिनमा मात्र धानको बाली लगाएको छ। त्यसमा पनि तपाईँको यो मूल्य झन् बढ्ने भयो होइन त प्रेमलालजी? अब मूल्य बढ्छ त्यसमा पनि तपाईँको भन्सार महसुल बढाउने, शुल्क बढाउने काम जसरी सरकारले गर्यो त्यसले गर्दाखेरि पवित्रजीहरूले चाहिँ जसरी चाहिँ खादी किरानाको व्यापार गर्छ अथवा गल्ला किरानाको व्यापार गर्छ उहाँहरूलाई त अलिकति चाहिँ थप बल मिल्यो नि, महँगी गर्न लाग्दा थप बल मिल्यो। त्यो हाम्रो भनाइ हो। त्यसमा चाहिँ 1 मिनटमा अब जस्तो वाणिज्य विभागको हकमा कुरा गर्दाखेरि मैले के भन्नुपर्छ भने यो मूल्य नीति जो वाणिज्य विभागले लागू गर्छ त्यो मूल्य नीति अब सशक्त ढङ्गले लानुपर्छ। सरकारको एउटा नियामक निकायको रूपमा रहेको वाणिज्य विभागले अब के गर्नु पर्यो भने तपाईँको अर्थ मन्त्रालयलाई लेखेरै दिनुपर्ने अवस्था आएको छ कि अब मूल्य वृद्धि हुँदैछ, त्यही कारणले तिमीहरूको तर्फबाट यो कमजोर भइरहेछ, तिमीहरूको तर्फबाट यो गल्ती भइरहेछ, त्यो सच्याउनु पर्यो भनेर उहाँहरूले भन्नुपर्दछ। म सहभागी कहाँ आएँ, तपाईँले बजारमा जाँदाखेरि अस्वाभाविक मूल्य बढ्या त्यस्तो पाउनु भएको अनुभव छ? हजुर। म राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँ जिल्ला अध्यक्ष पनि हो र मैले मेरो प्रश्न तपाईँको परिचय दिनुहोस् न माइक लिएर। हेलो, म तीर्थनारायण महर्जन, म राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँ जिल्ला अध्यक्ष। मेरो प्रश्न नारायण बिनाडी सर र हाम्रो पवित्र बज्राचार्यजीलाई दुवैजनालाई छ। एउटा कुरा के छ भने उहाँहरूले जुन स्टेजमा बस्नुहुन्छ उपभोक्ताले साह्रै मिठो लालीपप पाउनुहुन्छ, बजारमा त्यसको रियालिटी त्यसको बेस के हो उहाँहरूलाई त्यसको चाहिँ अनुभव भएको जस्तो मलाई लाग्छ। किनभने उहाँहरू स्टेजमा आएर बोल्दाखेरि उहाँहरू एउटा यस्तो उपभोक्ता हो कि सबभन्दा सर्वसम्पन्न सर्वगुण सम्पन्न उपभोक्ता माग्ने। एकचोटि गाउँमा गएर हेर्नुहोस्, एक बोरा चामलमा 150 रुपियाँको मूल्य वृद्धि भएको छ। विशाल बजारमा अस्ति न्युजै आयो 170 रुपियाँ जाने जुत्ताको तपाईँको 1700मा बेचिरहेको छ, 700 को पाइन्ट 7000मा बेचिरहेको छ। होला तपाईँहरू जुन नेपाल सरकारको चाहिँ तर्फबाट जुन तपाईँले अनुगमन गरिरहनु भएको छ, जुन अनुगमनको प्रक्रियाहरू छ त्यो अनुगमनको प्रक्रियामा नाटकीय रूपमा तपाईँले सङ्ख्यात्मक रूपमा वृद्धि गर्नुभयो, त्यसले नाटकीय रूपमा उपभोक्ताले कुनै पनि कुरा सुख पाएको छैन।
नेपाल सरकारबाट सञ्चालन भएको सुपथ मूल्यको बजारमा मूल्य एकीकृत चाहिँ होला, एक तर्फबाट एउटा समन्वय रूपमा एउटै मूल्य प्राइसिङ भएको होला, नत्र सम्पूर्ण तपाईँको बजारहरूमा तपाईँ काठमाडौँ, पाटन, भक्तपुर र काठमाडौँको सम्पूर्ण गाउँहरूमा विभिन्न गाउँहरूमा हेर्नुहोस् मूल्य वृद्धि, एक बोरा चामलको 150-200 तपाईँको तेलमा त्यतिकै मूल्य वृद्धि भएको छ, दालमा त्यतिकै मूल्य वृद्धि भएको छ, पवित्र दिवाली भन्दा चाहिँ तपाईँको चाहिँ यो चाहिँ जिरामा पनि त्यतिकै मूल्य वृद्धि भएको छ। उहाँको क्षेत्रमा मूल्य वृद्धि भएको छैन भने हामीले चाहिँ 350मै तिरेर किनिरहेका छौँ। त्यसकारण के छ भने तपाईँहरूले जुन चाहिँ वाणिज्य विभागबाट गरिने अनुगमनहरू पनि एउटा चाहिँ साधारण खुद्रा पसलका मात्र इन्डिकेट भएको जस्तो मलाई लागिरहेछ, किनभने हामीले मुहान सफा गरेका छैनौँ। मुहानमा जुन खालको स्रोत छ, मुहानमा जुन खालको चाहिँ अपवित्र चाहिँ गठबन्धनहरू भइरहेको छ, सबभन्दा पहिला त्यसलाई चिर्नु पर्यो। त्यो चिर्दै व्यापारी कहाँ पुग्नु पर्यो, व्यापारी कहाँबाट तल्लो स्तरमा पुग्यो भने तपाईँले उपभोक्तालाई राहत दिनु होला। तर यही स्टेजमा बसेर उपभोक्ता सरकार जनसरकारको विषयवस्तुमा बसेर चिल्लो कुरा गरेर हामीले काम गरेको छौँ चाहिँ देखावटी रूपमा कुनै पनि संस्था र कुनै पनि व्यक्तिले काम गरेर त्यसको आधिकारिक रूपमा उपभोक्ताले फाइदा पाएको छैन। त्यसकारण म नारायण बिहारी सरलाई के भन्छु भने तपाईँले अनुगमन चाहिँ गर्नु, अनुगमनको रूपमा तपाईँले 2वटा मात्र एक्जाम्पल दिएर भएन, वार्षिक 6,000 7,000 अनुगमन हुन्छ, 5वटालाई कारवाही गरेर भएन। त्यसको नियामक निकायको रूपमा सबभन्दा सशक्त रूपमा वाणिज्य विभाग छ, वाणिज्य विभागले कारवाहीका सशक्त रूपमा कारवाही बढाउनु पर्यो। हाम्रो प्रवृत्ति चाहिँ एउटा खुद्रा व्यापार सङ्घको अध्यक्ष पनि हो, उहाँको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि छ, काठमाडौँमा उहाँले खेल्न सक्ने महत्त्वपूर्ण भूमिकाहरू पनि छ। तर उहाँबाट पनि त्यो भूमिका खेलेको देखेन। यो खालि दसैँ तिहारमा यो चाहिँ टिभीमा आयो, टिभीमा देखायो, आनन्दसँग गफ गर्यो, छैन महँगी बढेको छैन भने उपभोक्तालाई ठाडो छैन। हाम्रो ढाड सिकेको छ, हामी मर्कामा छौँ, हामीले खाद्यान्न वस्तुहरू किनेर खान सक्ने अवस्था छैन, लत्ता कपडा चाहिँ किनेर लगाउन सक्ने अवस्था छैन। अहिले अधिकांश बजारमा तपाईँको पेय पदार्थहरू सब डेट एक्सपायर भएको छन्, कोका-कोला र पेप्सीहरू, मिरिन्डाहरू चाहिँ तपाईँको डेट एक्सपायर छन्। ती कुराहरू पनि वाणिज्य विभागले ध्यान दिनु जरुरी छ कि छैन, खुद्रा व्यापारले ध्यान दिनु जरुरी छैन। मेरो पत्न उहाँहरू दुवैजना हुन्छ। नारायणजी सुन्नुहोस् त, तपाईँहरू र खुद्रा व्यापार चाहिँ अब व्यवसायीहरूको चाहिँ हामी कुटे जस्तो गर्छौँ, त रोए जस्तो गर भन्ने सम्बन्ध रहेछ जस्तो छ है अनुगमनको नाटक चाहिँ। उपत्यकाभित्र खास गरी काठमाडौँ सहरको राष्ट्रिय उपभोक्ता मञ्चका एकचोटि प्लिज उहाँले तीर्थनारायणजी हुनुहुन्छ, नारायणजीले आफ्नो यहाँ चाहिँ नि प्रश्न जिज्ञासा आम दर्शकहरूको समक्ष राख्नुभयो। उहाँ पनि त एउटा जिम्मेवार उपभोक्ता कर्मीको हैसियतले हुनुहुन्छ। उहाँले यस्ता कहीँ त्रुटिपूर्ण व्यवहार देख्नु भएको छ कुनै पसल व्यवसायीको भनेदेखि, व्यक्तिगत कुरा मैले उहाँको लागि भने होइन, यो संस्थागत कुरा हो। यहाँ चाहिँ यो ठाउँमा यस्तो कृत्रिम हिसाबले जम्माखोरी गरेका छ, यहाँ कालाबजारी गरेका छ, यहाँ चाहिँ नि होइन त्यो जिम्मेवारी तपाईँहरूको हो कि कुनै उपभोक्ताले भनिदिनु पर्ने हो? एकैछिन मेरो कुरा पुरा हुन दिनुहोस्। होइन भने यो प्रोग्राममा म तपाईँहरूलाई म बताउँदैछु, सबैको कुरा पालेसँग सुनौ। एउटा जिम्मेवार प्रश्न पनि सुन्नु पर्यो नि त। असल नागरिकले जिम्मेवार नारायणजी सुन्नुहोस् त, संस्थागत हिसाबले चाहिँ नि उहाँहरूले पनि त सूचना दिएर सहयोगलाई गर्न सक्नुहुन्छ सरकारलाई। यो ठाउँमा कालाबजारी त्यो त उहाँहरूको नैतिक जिम्मेवारी हो, तर तपाईँहरू त यही काम गर्नको लागि जागिर खानु हो नि त नारायणजी, होइन? हाम्रो मेसिनरीले पनि त्यो काम गरिरहेछ, त्यो गरेको कुरालाई पनि देख्नु पर्यो, बाँकी कुरालाई पनि सुझाव दिनु। सुझावको रूपमा म वेलकम गर्छु यो विषयहरूलाई, तर गरेको सम्पादन। सुन्नुहोस् त, विशाल बजारमा केही अगाडि, मैले यो काठमाडौँको मात्रै समस्या होइन है, एकैछिन नारायणजी, विशाल बजारमा केही अगाडि अनुगमन जाँदाखेरि त्यहाँ के भेटियो भने 150 पर्ने कुनै एउटा सामानको एउटा पाइन्टकै कुरा गरौँ, उसले किनेको मूल्य 150 छ भने त्यसलाई करिब 4,000-5,000सम्म बेचेको पनि पाइयो। के तपाईँलाई स्पष्ट थाहा छ त्यहाँ भन्सार छल्नको लागि, कर छलीको लागि उसले किनेको मूल्य कम राखेको छ, होइन? त्यसो हुँदा दोहोरो मारमा एकातिर राष्ट्रलाई शोषण गरिराखेको छ, उसले ठगिराखेको छ, अर्को उपभोक्तालाई ठगिराखेको छ, त्यो तपाईँहरू सबैलाई थाहा छ नि, होइन? यिनै विषयमा अनुगमन टोलीले जे तथ्याङ्कहरू त्यहाँ देखा पर्यो, फेला पर्यो, सम्पूर्ण सञ्चार माध्यमबाट यो कुरा प्रसारित भएको छ, त्यसको बारेमा आफ्ना जिकिरहरू प्रस्तुत गर्न वा आफ्ना भनाइ राख्न, बयान दिनको लागि हामीले पक्षलाई बोलाएर केहीले बयान दिइसकेको अवस्था छ। केहीको व्यवसायीहरूले पसल बन्दै गरेर तपाईँहरूको विरोध गरिदिनु भयो, होइन? रोकिँदैन, उस दिन बन्द गरे हामीले, उस दिन जतिवटा अनुगमन हुन सक्यो त्यसपछि हाम्रो अनुगमन टोली फर्केर जानकारी नै नदिएर जानुभयो कि क्या अनुगमन गर्न? तपाईँहरू त जानकारी दिएर जानुहुन्छ क्या अरे, होइन? होइन, यस्तो गलत, यस्तो भ्रमपूर्ण कुरा यसरी नगरौँ हामीले। हेर्नुहोस्, कहिले पनि यस्तो चाहिँ नि यता अनिष्ट कुरा, यस्तो कुरा नगरौँ। हामीले चाहिँ नि इमान्दारीपूर्वक मेरा स्टाफहरूले काम गरेका छन्, कसैले त्यस्तो खोट गरेका छैन, त्यो खोट पनि बताउनु पर्यो। हामी कारवाही पनि गरिरहेका छौँ, कतिजना स्टाफहरूलाई हामीले
चाहिँ नि विभागीय कारबाही पनि गरिसक्यौँ। त्यसैले कोही कसैले व्यक्तिगत रूपमा कसैले कुनै खराबी गर्छ भने त्यो उसको व्यक्तिगत दोष हो र उसलाई हामी कारबाही गर्छौँ। तर संस्थागत हिसाबले भन्ने प्रश्न यो होइन। हामी विभागले हामी प्रतिबद्ध भएर काम गरेको अवस्था भनेपछि विभाग एकदम प्रतिबद्ध चुस्त काम गरिराखेको छ नारायणजी। एकैछिन है त, सुन्नु, विभाग एकदम चुस्त छ होइन त? खुद्रा व्यापारीहरूले कहीँ ठगी पनि गरेका छैनन्, उपभोक्ता के भइराखेको छ? नागरिकहरूलाई देशका जनताहरूले हेरिरहेछन्, तपाईँलाई पनि हेरेका छन्, मलाई पनि हेरेका छन्। जसले कसुर गर्नुभएको छ तिनलाई हामी कारबाहीमा छौँ र अनि कसुर गरेकै अभियुक्तलाई पनि उसले आफ्नो बयान दिने मौका त दिनु पर्यो। यदि चर्का कुरा आफ्ना कर्मचारीलाई गरे भए कति राम्रो हुन्थ्यो होला नारायणजी। होइन, गरेका छौँ, तपाईँले त्यो पनि चाहिँ नि हेर्नु होला होइन, देख्नु पर्यो, हामीले हेरिदिनु पर्यो तपाईँको। हुन्छ, रोके तपाईँलाई। हामीले चाहिँ नि विभागीय कारबाही गरेको अवस्था पनि छ, तर कसुर गर्ने कसैलाई पनि छोडिन्न। व्यवसायीको पनि भनाइ के हो त्यो भनाइ लिएर अनि बल्ल त्यो फाइल हामीले सम्बन्धित फेरि आउँछु है त। त्यसैले एउटै प्रश्न के हो भने 191 र 1950 को जुन देखिया छ नि त्यसको तथ्यमा गएर इलाज गर्नुपर्छ र त्यो सम्बन्धित विक्रेता खुद्रा विक्रेता मात्र होइन त्यसको थोक विक्रेता पनि त्यसमा दोषी छ। उसले पनि त्यहाँ अनधिकृत ढङ्गले त्यो चाहिँ बिलहरू इस्यु गरेको छ भन्ने दुईटै अनुसन्धानमा छ र हामी यो अनुसन्धान सकेपछि राजस्व अनुसन्धान विभागमा हामी आवश्यक कारबाहीलाई। प्रेमलालजी के भएको यो हेर्नुहोस् त, वाणिज्य विभाग मजाले काम गरिराखेको छ भन्ने दाबी, यहाँ व्यवसायीहरूले होइन हामीले त केही पनि गरेछौँ उल्टो मूल्य घटाएर दिएछौँ भन्ने दाबी, तर उपभोक्ताहरूको भनाइ गुनासो के छ भने हामी ठग्यौँ भन्ने के भयो? अलिकति म भिन्न तरिकाले म तपाईँहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु। कुरा वास्तवमा विशाल बजारको जुन केसलाई तपाईँले चाहिँ ल्याउनु भयो त्यो विशाल बजारको केसमा चाहिँ हामी अत्यन्त गम्भीर भएर राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा हामीले उजुरी हालिसकेका छौँ। त्यो के भने त्यहाँ भएको कुरा म तपाईँलाई प्रश्न भन्न चाहन्छु। त्यहाँ अन्डर इन्भोइसिङको प्रब्लम हो। त्यो प्रश्न के भने थियो? अन्डर इन्भोइस भनेको न्यून बिजुकीकरण गर्ने, त्यो भनेको तपाईँको यहाँ गरेको होइन। सुरुवात कहाँबाट भएको छ भने चाहे तपाईँको टाटबानी भन्सारबाट होस्, चाहे तपाईँको वीरगञ्ज भन्सारबाट होस्, चाहे चाहिँ एयरपोर्ट भन्सारबाट, कोहीबाट भए पनि त्यो भन्सारबाट आउने बिन्दुमै के गरेको छ नि त्यहाँ अघि पनि मैले भन्सारको कुरा गर्नको लागि न्यून बिजीकरण गरियो। गर्नको लागि प्रोत्साहन कसले गरेको छ? सरकारकै नियम निकालेर गरेको छ भन्सार विभागले नै। कसरी गर्छ भने जस्तो एकछिन मानौ विशाल बजारमा 100 रुपियाँको जुन एउटा चाहिँ कपडा छ त्यो कपडाको 2200 रुपियाँमा बेचियो भन्ने कुरा छ। त्यो वास्तवमा तपाईँको सायद मेरो विचारमा 100 रुपियाँ पनि पर्दैन, बुझ्नु भएन? 100 रुपियाँ पनि पर्दैन। उनीहरूले के गर्छ अझ तपाईँको भाउ त उनीहरूको 50 रुपियाँ पढ्या होला, तर भन्सारको दर पनि कति छ भने 100 रुपियाँ होला। अनि भन्सारको दर पनि 100 रुपियाँ भएपछि उनीहरूले चाहिँ 100 रुपियाँकै चाहिँ तपाईँको बिल बनाउन लगाउँछ, जबकि उसले चाहिँ 50 रुपियाँको तिर्या हुन्छ। अथवा यस्तो भएको हुनसक्छ प्रेमलालजी, 500 पर्ने कुनै कपडालाई उसले भन्सार कम किन्नको लागि 150 मात्र राख्छ किनेको रेट होइन। होइन अझ सुन्नुहोस् न, मैले त्यही भन्नु लागेको रेट चाहिँ तपाईँको चाहिँ त्यो खुद्रा व्यापारी गर्नेले रेट चाहिँ तपाईँको जस्तो यहाँ 2200 राख्यो नि, त्यो 2200 राखेकै गलत हो। मैले त्यही भन्नु लागेको त्यो गलत कसरी पनि खुद्रा व्यापारीले ठुलो व्यापारीले चाहिँ ठगेर खाएको थाहा पायो अनि सानो व्यापारीले पनि उसले गर्नुहुन्छ बत्ती गङ्गामै। भनेपछि यहाँ राष्ट्रलाई कर छल्नको लागि न्यूनी विजीकरण भइरहेको छ। न्यून विजीकरण एकातिर, अर्कोतिर उपभोक्ता मार्नु परिरहेछ होइन। एकछिन सुन्नुहोस्, यो राज्यलाई ठगेको त आफ्नो ठाउँमा छँदै छ, ठग्न पाइन्छ राज्यलाई। 2200 गुना तपाईँको 100 रुपियाँको 2200 लिनु भनेको 2200 नै गुना हो। म फेरि आएँ है, एकैछिन रोक्छु है तपाईँलाई। म पवित्रजी आउनु परिहाल्यो। पवित्रजी म आउँछु तपाईँको यहीलाई लिएर आउँछु। पवित्रजी मुसु हाँसिरहनु भएको छ। 350 मा किनेलाई एउटा शून्य थप ध्यान हो होइन, 3500 बनाइदिएन हो, के बिगारे आएर त्यति होइन गरे हो नि। एकदम क्लियर गर्न चाहन्छु यो, किन भन्दाखेरि यो सबैले जान्नुपर्छ भन्ने नै मलाई लाग्छ होइन। धेरै मान्छे कन्फ्युजमा छन्, खास गरेर कसरी कन्फ्युजमा? ल स्पष्ट बनाइदिनु, सुन्नुहोस् त। एकचोटि किनेको मूल्य 350 छ। एकदम ध्यान दिएर सुनिदिनु है सबैले, एकदमै महत्त्वपूर्ण जान्नै पर्छ, किनकि ठगी गर्न जान्ने भने त पसल थापेर फेरि व्यापार गर्न सकिन्छ। खास गरेर हाम्रो नेपालमा के भइरहेको छ भन्दाखेरि केही सीमित मानिसहरू जो गलत तत्त्वहरू अनुचित ढङ्गबाट कमाउन बसेका केही व्यापारीहरू र केही कर्मचारीहरू, उनीहरूको मेरो मतमा भन्सारबाट चाहिँ कर्मचारी भनेको सरकारी कर्मचारी होइन त, उनीहरूसँग अधिकार छ नि होइन। जस्तो कि म एकदमै एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई, त्यो एकदमै ध्यान दिएर सुन्नुहोस्। केही व्यापारीले पाइप ल्याउँछ होइन, चाइनाबाट पाइप ल्याउँछ, भन्सारमा ल्याउँछ र ज्ञापन पत्रमा के लेखेको हुन्छ PANT भनेर लेखेको हुन्छ प्यान्ट होइन।
भन्सारमा पुगेपछि के गर्छ त्यसको पछाडि एउटा आई थपिदिन्छ के भयो अब प्यान्टी भयो प्यान्टलाई प्यान्टी भयो एउटा प्यान्ट चाइनाबाट ल्याउँदाखेरि 500 600 1000 1500 पर्छ एउटा प्यान्ट म आफै त्यहाँ बजारमा घुमेको छु त्यति पर्छ हैन त्यो प्यान्ट चाहिँ यहाँबाट ल्याउँदाखेरि त्यसलाई पछाडि आई थपेर प्यान्टी गरेपछि त्यसको पैसा मूल्याङ्कन के हुन्छ 20 रुपियाँ हुन्छ 25 रुपियाँ हुन्छ 1012 अनि उसले भन्सार कति तिर्छ 10% तिर्यो भने 20 रुपियाँको 10% तिर्नु पर्यो त्यो प्यान्ट भनेर ल्याएको भए के हुन्थ्यो 1000 रुपियाँको तिर्नु पर्थ्यो 150 तिर्नु पर्थ्यो हैन 1000 को भए यो त तपाईहरुले थाहा पाउनै पर्ने कुरा रहेछ मैले हैन सबैले जनताले थाहा पाउनु पर्ने हो है अनि यसरी चाहिँ त्यो त्यहाँबाट आउँछ त्यो आएपछि के हुन्छ उनीहरूले बिल बिजक जारी गर्दैन प्यान्टी भनेर चाहिँ इम्पोर्ट गर्नेले प्यान्टको बिल त दिन सक्दैन त्यसले गर्दाखेरि अनि भन्सारका कर्मचारीहरू प्यान्ट र प्यान्टी बीच विभेद छुट्याउन सक्दा रहन्छन् एकदम सही कुरा भन्सारका मानिसहरू मैले यो कुरा उठाइ पनि सकेँ भन्सार विभागमै पनि तपाईहरुले प्यान्टी र प्यान्टको भोल्युम कति हुन्छ त्यति पनि थाहा छैन 1000 वटा प्यान्टीको भोल्युम कति हुन्छ 1000 र प्यान्टको भोल्युम कति हुन्छ त्यति पनि याद नगरिकन त्यसै चाहिँ व्यापारीले मात्रै चाहियो भन्नेमा त्यो छुटाएर भनेपछि चलखेल हुँदो रहेछ नि त थाहा पाइ दिइरहेछन् उनीहरूले पनि हैन हाम्रो प्रेमलालजी पनि भन्नुभयो स्रोतमै बदमासी छ त्यो स्रोतमा भनौँ न घरको एउटा ट्याङ्कीमा हाम्रो माटीको ट्याङ्कीमा पानी हुनुपर्ने ठाउँमा हामीले चाहिँ त्यसमा रातो रङ मिसाइदियो भने हाम्रो प्रत्येक धारामा रातो रङ आउँछ निलो राखिदियो भने सबै धारामा निलो आउँछ अब यो जम्मै कुरा भएको त्यही हो अनि सबै कहाँ आउँछ उपभोक्ताले त थोक व्यापारीसँग सामान किन्दैन उपभोक्ताले इम्पोर्टरसँग पनि सामान किन्दैन उपभोक्ताले चाहिँ खुद्रा पसलमा आएर किन्न जान्छ अनि उसले महँगो भएको पनि त्यही खुद्रा पसलबाट थाहा पाउँछ हैन उसले ठगिएको महसुस पनि त्यहीबाट गर्छ जबकि त्यो हैन यो भन्सारमा त केवल राष्ट्रलाई ठगियो कर छली गरियो अब त्यो ल्याएर यहाँ गुणौ सयौं गुणा बढाएर र के भन्दाखेरि जति पनि त्यहाँ विशाल बजारमा चाहिँ बिल भेट्यो यति गयो भन्ने खालको कुरा हो त्यो सबै न्यून बीजीकरणकै बिल हो हैन बीजीकरणको बिल हो उसले चाहिँ 1500 तिरेर किनेको होला तर उसले बिल पाउँछ 150 हैन त्यो कारणले गर्दाखेरि यहाँ कस्तो अन्यल भयो भन्दाखेरि व्यापारीहरू पनि अन्यलमा परेको छ कारबाही गर्ने निकाय पनि अन्यलमा परेको छ साँचो कुरा त्यहाँ भन्दाखेरि कारबाही चाहिँ व्यापारीलाई होइन अब त्यहाँका भन्सारका कर्मचारीलाई व्यापारीलाई नै गर्नु पर्ला नि स्थिति आउला वा इम्पोर्टरलाई कारबाही गर्नुपर्ने स्थिति आउला अहिले पनि हाम्रो दिदी साहबले भन्नुभयो हैन यो अध्ययन गर्दै जाँदाखेरि त खुद्रा होइन त्यो भन्दा माथिकाले कारबाही गर्नुपर्ने पो स्थिति आयो भन्ने खालको उहाँले हिन्ट्स पनि दिइसक्नु भएको छ त्यही कारण के भन्दाखेरि अहिले बजारको स्थिति कस्तो छ भन्दाखेरि एकदमै तपाईहरु जनताले के चाहेको छ आजकल जनताको ध्यान कता गएको छ पत्र पत्रिकाले थाहा हुन्छ आजकल पत्रिकामा खाद्यान्नको विज्ञापन आउँदैन गाडीको विज्ञापन आउँछ विदेश भ्रमणको विज्ञापन आउँछ हैन मोटरसाइकलको विज्ञापन आउँछ र ज्वेलरीको विज्ञापन आउँछ त्यो किनभने आजकल मानिसहरूको ध्यान उता रहेछ नि खाद्यान्नमा होइन त्यही कारण प्राथमिकता जसलाई दिन्छ त्यसमा मानिसहरूले बढी नाफा खाँदो रहेछ अब खाद्यान्नलाई चाहिँ प्राथमिकता दिनु छोड्यो त्यही कारण खाद्यान्नको मूल्य वृद्धि भएन खासै थोरै भयो अझै त्यही हिसाबले हुनु पर्थ्यो भन्ने तपाईको इच्छा रहेछ हैन त्यस्तो पनि होइन अब हामी त सँगै बसेर यसपालि तपाईले अहिले भन्नुभयो वाणिज्य विभाग तपाईहरु मिलोमोटो छ मिलोमोटो त छ के भयो भन्दाखेरि यसपालि उपभोक्ताको हितमा काम गरौँ भन्ने बाहिरी कुरा भयो यी त बाहिरी कुरा भयो म आए नारायणजी तपाईका आए प्रेमलाजी म तपाईका आउँछु के भयो हेर्नुस् त उता न्यून बीजीकरण गरेर जुन भन्सार छली कर छली गर्ने काम भइराछ नि हो त्यसमा म आउँछु अलिकति तथ्य के हामीले मनन गर्नुपर्छ भन्दा मुद्राको क्रय शक्ति हुन्छ हेर्दा कागज देखिन्छ त्यो कागजको नोटमा किन्न सक्ने क्षमता हुन्छ त्यसैले वस्तु किनिन्छ त्यसको क्रय शक्तिमा ह्रास भएर गएको अवस्थामा मुद्रा जुन स्फीति हुन्छ नि त्यसले गर्दा मूल्य वृद्धिमा त्यसले सवाल गरिरहेको हुन्छ मूल्य त्यही भएर भन्सारमा प्यान्ट प्यान्टी भा हो भनेको नि हैन यसरी गलत जोड्ने काम नगरौँ नारायणजी यो गलत सही नै कुरो त्यही एकछिन यसो जवाफ दिनुस् त एकैछिन नारायणजी एकैछिन कृपया सुन्नुस् त भन्सार छली गर्ने जुन तरिका भन्नुभयो पवित्रजीले यहाँ तपाई बोल्न त मेरो प्रश्न सुन्नुस् न भन्सार छली जसरी भइराखेको छ त्यसमा बोल्नुस् त ल मूल्य वृद्धिको सवालमा जुन प्रश्न आइराछ मैले के भन्न खोजे मूल्य वृद्धिको कारण एउटै मात्र हुँदैन भन्सार छलीमा गए क्या म अन्त गइन भन्सार छलीमा के भयो भन्नुस् न त्यो भन्सार छलीमा के भयो त्यो भन्सारले भन्ला तपाईहरु बिचमा छलफल हुन्छ हुँदैन मूल्य वृद्धि हुने कारण यो हो भन्ने कुरा के भने बजारमा अनुगमन गर्न जाँदा अस्वाभाविक मूल्य वृद्धि गरेको स्थिति बिल बिजक जारी नगरेको स्थितिमा हामी अनुसन्धान कारबाही लिएर आएका छौं त्यो भनेपछि मूल्य वृद्धिको मुख्य कारण कहाँ हो तपाईहरु जानै सक्नु भएको छैन वक्ताले भन्नुभएको अक्षर शब्दको बारेमा उहाँले प्रश्न पार्नु होला तपाईले बुझ्नु होला नागरिकले बुझ्ला सम्पूर्ण दर्शक महानुभावले बुझ्ला सम्बन्धित कुरा चाहिँ के भने बोल्न दिनुहोस् तब मात्र मेरो कुरा स्पष्ट हुन्छ मैले चाहिँ के भन्न मात्रै खोजेको भने मूल्य वृद्धिको जुन कुरा यहाँ अहिले सम्पूर्ण आम दर्शकहरूले देखिराख्नु भएको छ प्रश्न सोध्नु भएको छ त्यसको एउटै मात्र कारक छैन अनुगमन मात्रै गरेर मूल्य वृद्धि रोकिने पनि होइन
अस्वाभाविक मूल्य वृद्धिलाई हामी कारबाही गरेर रोक्छौँ र त्यो स्वाभाविक बनाउँछौँ, तर स्वाभाविक स्थितिलाई हामीले स्वीकार गर्नु बाहेक विकल्प छैन। तपाईको कुरा चाहिँ मैले कुरा सक्यो, कुरा सक्यो तपाईको। अब तपाईँ अनुगमनमा जानुहुन्छ भने तपाईँहरूको उद्देश्य के हो भने मूल्य वृद्धि नियन्त्रण गर्नु होइन मात्रै होइन, एउटा कुरो एकैछिन मूल्य वृद्धि नियन्त्रण गर्न नेपाल सरकारले प्रश्नै पुरै नसुनिकन के उत्तर दिनुहुन्छ? अनुगमनले मात्र प्रश्न पुरै सुन्नुहोस् न, प्रश्न पुरा सुन्नुहोस् न, उत्तर दिन सजिलो हुन्छ। प्रश्नै मिलिरहेको छैन। अनुगमनले मूल्य वृद्धि रोकिने होइन। त्यसो हो भनेदेखि अनुगमनले उद्देश्य के हो? उद्देश्य के हो? मूल्य वृद्धि रोक्ने हो कि होइन? सुन्नु, अनुचित कार्य रोक्ने हो, असङ्गत व्यापार रोक्ने हो, कालाबजारी गरेको रोक्ने हो, जम्माखोरी गरेको रोक्ने हो। मूल्य वृद्धिका राष्ट्रिय र अन्तर्राष्ट्रिय अस्वाभाविक रूपमा बढेका मूल्य रोक्ने तपाईँको काम होइन, बजार अराजकता रोक्ने तपाईँको काम होइन। रोक्ने हो, मैले भनेको छु नि। मूल्य वृद्धिका धेरै कारणहरू छन्। अनुगमनले मात्र मूल्य वृद्धि हुँदैन, स्वाभाविक मूल्य वृद्धिलाई स्वीकार गर्नु बाहेक विकल्प छैन। तर अस्वाभाविक मूल्य वृद्धि भएको छ, कालोबजारी। त्यही त म सोधिरहेको छु क्या, यो अस्वाभाविक रूपमा सुन्नुहोस् न एकछिन। सोधेर भन्नुभयो भने न त तपाईँको कुरा पुरा हुन्छ न त मेरो कुरा पुरा हुन्छ। एकछिन सोच्नुहोस् तपाईँ। प्रेमलालजी, म तपाईँको आएँ, के भइराखेको छ भन्नुहोस् त? यो कर छलीको कुरो होइन, मैले अघि नै निवेदन गर्दै थिएँ कि कर छली प्रष्ट रूपमा कर छली भएको छ। कर छली मात्र होइन, तपाईँको चाहिँ व्यापक रूपमा कर छली आफ्नो ठाउँमा छँदैछ। उपभोक्तालाई यति हदसम्म वास्तवमा साँच्चै हो भने भगवान्ले पनि यसले उनीहरूलाई क्षमा दिँदैन। त्यतिसम्म हदसम्म तपाईँको शोषण गर्ने भन्ने कुरा त कुनै हालतमा पनि सम्भव छैन। यदि गरिएको देखियो 100 रुपियाँको 2200 रुपियाँ लिने भने कुनै पनि हालत पवित्रले जतिसुकै यहाँ तर्क लगाए पनि त्यो सम्भव छैन। त्यो मान्नेवाला कोही पनि मान्नेवाला तयार छैन। सायद पवित्रलाई पनि त्यो पीडा परेकै होला। उहाँको श्रीमतीले चाहिँ घरमा चाहिँ उहाँको छोराछोरीले गाली गरेकै हुन्छ। उहाँले आज यहाँ चाहिँ त्यो कुरा ठिक भन्यो भने उहाँलाई पनि गाली गर्छ। हेर्नुहोस् है, त्यो कुरा आफ्नो ठाउँमा छ। मैले भन्नु खोजेको के छ भने अब यसलाई नियमन कसरी गर्ने, नियन्त्रण कसरी गर्ने भन्ने कुरामा चाहिँ मैले चाहिँ के भन्न चाहेको नि, यदि चाहिँ नेपाल सरकारले यो एबिसी टेलिभिजनलाई हेरेको छ, वाणिज्य विभागले चाहिँ यो कुरालाई चाहिँ मनन गर्नु भएको छ भने अब गर्नुपर्ने कुरा के हो भने तत्कालै त्यो गलत काम गर्ने, जसले उपभोक्तालाई मात्र ठगी गरेको छैन, राजस्व समेत छली गरेको छ, तिनीहरूलाई न्यून बिजुलीकरणकै मामलामा ल्याएर यसमा एक खालको इनिसिएसन गर्ने काम वाणिज्य विभागको हो कि होइन? होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्छु त्यो त गरिरहेछौँ। ए मित्र, तपाईँले आदि कुरा मलाई सोधेर बोल्न दिनुभएको बारेमा जुन प्रश्न गर्नुभएको छ नि, समाजमा म रोकिँदैन। तपाईँको कुरा काट्नुहोस् टेलिभिजन। मूल्य वृद्धिलाई नियन्त्रण गर्न नेपाल सरकारले अहिले सुपथ मूल्यको पसल किन ल्याएको भन्दा मूल्यलाई स्थिर गर्न, मूल्यलाई चाहिँ नि एउटा सामान्य एउटा चाहिँ नागरिकले उपभोग गर्न पाउने वस्तुको साङ्केतिक मूल्य, एउटा साङ्केतिक बजार हस्तक्षेपको लागि लिएर आएको। त्यसैले मैले भन्न के खोजेको भने यसका औजारहरू धेरै छन्, यसका कारकहरू धेरै छन्। अनुगमन मात्र एउटै औषधि होइन, अनुगमनले मात्र यो ठिक हुन्छ भन्ने पनि होइन। यति बुझाइ मात्र राख्न खोजेको। त्यो अनुगमन पनि प्रभावकारी भएन भन्ने मेरो प्रश्न हो। चाहिन्छ, त्यो पनि चाहिन्छ भने सबैलाई थाहा छ नारायणजी, तपाईले सिकाउनै पर्दैन। अनुगमन प्रभावकारी चाहिन्छ, औषधि त्यसले ठ्याक्कै सबै रोकिन्छ। ल मैले तपाईलाई रोके भन्न खोजेको हो। मैले तपाईँको कुरा गर्ने थिएँ। कुरा के हो भने यसलाई नियमन गर्नको लागि अब तत्कालै चाहिँ नेपाल सरकारले जस्तो राजस्व अनुसन्धान विभाग छ, राजस्व विभाग छ, त्यो विभागहरूलाई यो सक्रिय गराएर त्यो जसले ठगी गरेको छ, जसले चाहिँ न्यून बिजुलीकरणको काम गरेको छ, विशाल बजारका ती सबभन्दा जसले चाहिँ अनुगमनमा देखिएका त्रुटिपूर्ण काम गर्ने, कैफियतपूर्ण काम गर्ने निकाय त्यो पसलेहरूलाई, जम्मा 6वटा पसल त्यहाँ परेको छ। पहिलो दिनमा 2टा, त्यस अर्को दिनमा 4वटा परेको छ। त्यो 4वटा पसलहरूलाई तपाईँको चाहिँ यो न्यून बिजुलीकरणको मामलामा ल्याएर चाहिँ कारवाही गर्नुपर्छ। एक दोस्रो, त्यहाँ चाहिँ वाणिज्य विभागको चाहिँ यो अनुगमन कार्यलाई चाहिँ अवरोध पुर्याउने जुन कार्य गरेको छ, त्यो अवरोध पुर्याउने कार्यको विरुद्धमा वाणिज्य विभागलाई म आग्रह गर्छु, सम्बन्धित जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ गृह मन्त्रालयमा उहाँले सक्नुहुन्छ त्यो उजुरी हालेर भए पनि त्यो व्यक्तिहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। नत्र होइन भने यहाँ अराजकता फैलाउने, उद्यम व्यापार गर्ने व्यापारीहरू झन् उद्यम भएर निस्किन्छ, तिनीहरूलाई कारवाही गर्ने। म एकैछिन सहभागी कहाँ आउँछु। हजुर, तपाईँको प्रश्न जिज्ञासा? हेलो हजुर, नमस्कार। म बुढा नीलकण्ठ
बस्छु र म उपभोक्ता महिला अधिकार कर्मी पनि हो र मेरो प्रश्न छ हाम्रो पवित्र परिचय दिनुस् न आफ्नो। मेरो तारा बुढारी नीलकण्ठ। हजुर। पवित्र सरलाई पहिलो प्रश्न, किनभने बजारमा अहिले मूल्यको निश्चित दर रेट तोकिएको भन्दा पनि छुटको प्रचार प्रसार चाहिँ बढी भएको हामी पाउँछौँ होइन। के छुटको प्रचार प्रसार त्यही 150 को जुत्तालाई 1700 राखेर 50% छुट, 10% छुट, 20% छुट हो कि होइन? त्यसरी राख्न पाउँछ कि पाउँदैन, उहाँहरू त्यो के गर्नु भएको छ? र अर्को कुरा हाम्रो नारायण बिहारी सरलाई छ, उहाँलाई चाहिँ यदि यस्तो प्रचार प्रसारले गर्दा जुन उपभोक्ताहरू बजारमा एक त ठगिएकै छन्, भएन समयको समय एकदम बर्बाद भइरहेको छ। कुन पसलमा जाने कुन पसलमा नजाने एकदम अलमलिरहेको अवस्था छ र एकदम बजारमा भिड अनि एकदम तनाव अनि एकदम दुःख, उपभोक्तालाई जसरी पनि बढी तनाव र दुःख भइरहेको। यो प्रचार प्रसार जुन यो छुटको प्रचार प्रसार पनि यो नियतसम्म हो कि होइन होइन? दुवैजना सरलाई मेरो प्रश्न। हुन्छ ताराजी राख्नु। पवित्रजी के गरे यो छुट भनेर हेर्नुहोस् त, मूल्य वृद्धि गरिदिने अनि छुट भनेर उपभोक्ता अर्को ढङ्गले ठग्ने। यो खास गरेर के भन्दाखेरि हाम्रो बजारै व्यवस्थित ढङ्गबाट चलिएको मैले देखेको छु होइन। त्यो त तपाईँहरूको पनि त जिम्मेवारी होला नि त, बजारलाई सही ढङ्गले चलाउने त। तपाईँले भनेको कुरालाई म एक्सेप्ट गर्छु कि मतलब बजार भनेको व्यवस्थित हुनुपर्छ, राम्रो हुनुपर्छ। बजार भनेको कस्टमरको हितमा हुनुपर्छ, कन्ज्युमरको बेनिफिटमा हुनुपर्छ। जसले कन्ज्युमरलाई हित दिन्छ त्यसैको व्यापार व्यवसाय राम्रो भनेको। एक दिन एकजनालाई ठगेर पठायो भने भोलि फेरि ऊ मान्छे त्यो पसलमा त जाँदैन होइन। त्यो कुरा त सबै व्यवसायले बुझ्नु पनि पर्दछ। तर के भने अहिले बजारमा कस्तो देखियो भन्दाखेरि विदेशको चाहिँ लहर हामी कहाँ आयो होइन, सेल राख्ने, छुट दिने, यो लहर हामी कहाँ आएपछि हामी कहाँ पनि त्यही भएको देखियो। जहाँ सेल भनेर लेखेको छ त्यहाँ चाहिँ भिड लाग्ने, त्यही सामान होइन। तपाईँले विदेशको उदाहरण दिनु हो, यस्तो ठगी त्यहाँ हुन्न, तपाईँले गलत दुरुपयोग गर्नुभयो त्यसको। होइन, मैले भन्न खोजेको के भन्दाखेरि केही मान्छेले त्यस्तो गर्छन्, सबैले गर्दैन। तर यी कुराहरूमा पनि मैले भन्न के मन लागेको छ भन्दाखेरि जुन विशाल बजारको इस्यु धेरै ठुलो भएर यसपालि आएको छ त्यो सबैले जान्नुपर्छ भनेर मैले भन्छु। किन भन्दाखेरि त्यहाँ चाहिँ बदमासी धेरै माथिका तहले गएको छ, त्यसको सजाय चाहिँ वा बढीको बोको जस्तो चाहिँ विशाल बजारका व्यापारीहरू परेको छ। त्यो इन्भोइसको कुरा मैले जुन उठाएँ, कसलाई इङ्गित गर्दै हुन्छ सिधै भन्नुहोस् त, को बदमासको हो त्यसमा? त्यसमा त भङ्सार बिन्दुदेखि नै बदमासी भइरहेको छ। इम्पोर्टर र त्यही भङ्सारकै मानिसहरूको चाहिँ मेरो मतले गर्दाखेरि आज चाहिँ कन्ज्युमरहरू चाहिँ मर्कामा परेका छन् होइन। त्यही कारण चाहिँ के भन्दाखेरि म त सधैँ भन्छु कि एउटा स्रोतमा मुहानमा हामीले साँच्चै नियन्त्रण गर्न सक्यो भने सबै ठाउँमा सफा निर्मल पानी आउँछ। त्यो कुरातिर चाहिँ म बिडारीजी तपाईँ कहाँ आएँ, तपाईँले अनुगमनको कुरा गर्नु होइन। राजमार्गको होटलहरूमा बाख्राको खोरमा राखेको भात, बासी भात खान बाध्य छन् यात्रुहरू होइन। टिकटमा त्यस्तै छ, बजार मूल्य हेऱ्यो त्यस्तै छ। तपाईँ चर्का दाबीले, तपाईँको शाब्दिक दाबीले उपभोक्ताहरू ठगिन छोड्छन् भने नि। यो अघिको प्रसङ्गमा जाउँ र यो विषयमा पनि जाउँ, दुइटैमा जाउँ। यो कुरा कसले हेरेर देखियो भन्दा सरकारले हाम्रो टोली गएर त्यसलाई उजागर गरेर न यो आयो। यदि सरकारले नहेरिदिएको थियो भने त त्यो जस्तो स्थिति थियो त्यो त्यस्तै चलिरहन्थ्यो नि। सरकारले ल्याइदियो, यो ठुलो काम भयो। सुन्नु यसरी होइन, तपाईँ जब नेगेटिभ मात्रै लिनुहुन्छ भने यत्रो ठुलो ब्यानर एबिसी टिभी च्यानल संसार देशभरि सबले नारायणजी बाख्राको खोरमा राखेको बासी भातलाई पोजिटिभ कसरी लिने भने त्यो भनिदिनुहोस् त। त्यसलाई पोजिटिभ भनेकै छैन, त्यो त अनुगमन गरियो, त्यस्तो देखियो, त्यसलाई नष्ट गरियो, उसलाई कारवाही गरियो, उसलाई उसको पसल बन्द गरियो। यो गरिएको कामलाई तपाईँ कुन नजरले हेर्नुहुन्छ? यो काम गरिएर त्यो कुरालाई उजागर गरेर बन्द गरेर कारवाही गरेको त इट्स गुड। यसले जति मान्छेलाई जति उसले सम्भावित यो त कहाँ नराम्रो भनेको छ र? तपाईँ यही राम्रै काम गर्नको लागि बस्नु भयो, राम्रो काम त गर्न परिहाल्यो नि। अनुगमन गरिएर त उजागर भयो र त्यसलाई दण्ड र कारवाही गरियो। त्यस्तो नहोस् भन्नका लागि विभाग प्रयत्नशील छ। तपाईँले यो काम गरेको देख्नु भएन? यो कामलाई कसले? तपाईँहरूको कामै त्यही गर्ने हो। त्यो त गरिरहेको। सुन्नुहोस् न, एउटा शिक्षकले क्लासमा पढायो भने उसले पढायो किन भन्ने? मेरो कुरा सुन्नु। नारायणजी मर्यादित भएर बोलिदिनु होला कृपया। टेबल ठटाउने ठाउँ होइन, तपाईँ लाखौँ दर्शकले हेरिरहनु भएको छ, मर्यादित भएर बोल्नु होला। त्यो हामीले जे अनुगमन गर्यौँ त्यसबाट नागरिकहरूले देख्न पाउनुभयो। तपाईँको कार्यालय होइन, क्षमा गर्नु होला, यो हाम्रो यो पवित्र मन्दिर हो, उपभोक्ताहरू हुनुहुन्छ, यहाँ दर्शकहरू हुनुहुन्छ, तपाईँको टेबल ठटाउने ठाउँ होइन, त्यसको लागि क्षमा माग्नु होला तपाईँ। यसमा चाहिँ के छ भने मैले स्पष्ट गर्न खोजेको कुरा अधुरोमा तपाईँले रोक्नुभयो। हामीले जुन नियमन गर्यौँ त्यसबाट त उजागर हो नि। उजागर हुनु हाम्रो कर्तव्य। तपाईँ क्षमा माग्नु होला मेरा दर्शकसँग पहिला। अब यसमा तपाईँ मेरा दर्शकसँग क्षमा माग्नुहोस्। तपाईँ मेरा दर्शकसँग क्षमा माग्नुहोस् नारायणजी। दर्शक मित्रहरू, मैले खालि तपाईँको टेबल ठोक्ने ठाउँ होइन, कृपया मलाई क्षमा गर्नु होला होइन। तपाईँलाई फेरि रोकिदिएँ मैले। भएको कारणले गरेको ल दर्शक मित्रहरू सम्पूर्ण यहाँ दर्शक मात्रै होइन, लाखौँ दर्शकले हेरिरहनु भएको छ नारायणजी होइन। तपाईँ मर्यादित भएर बोल्दिनु होला, तपाईँ एउटा सरकारी कर्मचारी हो, मैले तपाईँलाई व्यक्तिगत प्रशंसा दिइराखेको छैन। सरकारले गरेको असल कामलाई सम्पूर्ण नागरिकहरूले प्रशंसा पनि गर्नु पर्यो।
त्यसलाई सराहना पनि गर्नु पर्यो। गलत काम कसम साथ तपाईहरु राम्रै काम गर्न बस्या हो क्या। एउटा शिक्षकले क्लासमा पढायो भने उसको के प्रशंसा गर्ने? पढाएन भनेको तैँले राम्रो पढाएनस् भन्ने। त्यो किन देखिराख्नु? ल मैले तपाईलाई रोके, फेरि उपभोक्ता कहाँ आए? कोही हुनुहुन्छ? तपाईलाई के लागिरहेको छ? अनुगमन अथवा वाणिज्य विभाग एकैछिन वाणिज्य विभागले जे अनुगमन गरिराखेको छ यो सही अथवा के छ तपाईलाई कस्तो लाग्छ? कतिको प्रभावकारी भयो जस्तो लाग्छ? गरेनौ, नगरे भए देखिन्थ्यो, कसरी देखिन्थ्यो? ठीक छ, म तपाईका फेरि आउँछु नारायणजी। ल अनि त्यही स्थितिमा राति बसमा जाने उपभोक्ताहरूले त्यो खाइरहेको अवस्था थियो। हामीले अनुगमन गरेर त्यो कारबाही गरेर आयौँ। इट्स गुड, हाम्रो फ्रिक्वेन्सी बढाएका छौँ। ठीक छ हजुर, तपाईलाई साधुवाद छ। फेरि म दर्शक कहाँ आएँ? राष्ट्रिय उपभोक्ता विभिन्न महर्जन ललितपुर। मेरो प्रश्न सबैजनालाई छ यो कुरा, यो खुद्रा व्यापारी र सानो व्यापारी भन्दाखेरि यो ठुल्ठुलो डिपार्टमेन्ट स्टोर र तपाईँको अलि सानो तिनो डिपार्टमेन्ट स्टोरहरूमा यो अनुगमन तीव्र किन नपर्यो? एउटा रिसेन्टली परेको मलाई घटना, एक ट्रेक अन्डामा तपाईँको लगभग 40 रुपियाँ फरक छ, 50 रुपियाँ फरक छ, 60 रुपियाँ फरक छ। त्यो कुरा किन? त्यो तपाईँ 40-50 भन्दाखेरि तपाईँको एमआरपी हिसाबमा 20% कति बढ्नु मिल्छ भन्छ तपाईँको। त्यो एमआरपीको मिनिङ मलाई बुझाइदिनु तपाईँ सबै। एमआरपी भने के हो? किनभने एमआरपी अघि उहाँले भन्नुभयो एमआरपी तपाईँको कस्तो भने हाट पनि गयो कि एमआरपी अर्कै। एमआरपी भने के? सरकार तोकेको पैसा हो कि मूल्य हो कि? बुझाइदिनु। एमआरपी फिक्स गर्नु पाउँछ कि एमआरपीलाई चलखेल गर्न पाउँछ? प्रश्नले तिनैजना कहाँ आयो? नारायणजी तपाईँबाट सुरु गरौँ। होइन, त्यहीबाट सुरु गर्नुहोस्। व्यवसायले भन्नुहोस्, उपभोक्ताले भन्नुहोस्, अनि साथीहरूले भन्नुहोस् के हो एमआरपी भनेको? एमआरपी भनेको कसले हाल्ने हो? त्यो रिटेलरले पनि राख्दैन, सरकारले पनि राख्दैन। यो उत्पादकले राख्ने मूल्य हो एमआरपी, होइन? म्याक्सिमम रिटेल प्राइस भने हो। उसको प्रडक्ट म्याक्सिमम यति रुपियाँसम्म बेचिदिनु भनेको। यसपालि हामीले हेऱ्यौँ भने सनफ्लावर तेलको प्याकेटमा के लेखेको छ भन्दाखेरि एमआरपी 145 भनेर लेखेको छ, 145 लेखेको छ है। तर त्यो 145 को तेललाई चाहिँ अहिले रिटेलमा कतिमा बेचेको छ भन्दाखेरि 130 देखि 135 सम्म बेचेको छ है। अब 145 राखेकोले 145 भन्दा माथि त जानै भएन, तर 145 भन्दा तलमा ऊ बेच्न सक्ने हो उसले यदि सस्तो पायो भने। त कहिले त माथि पनि बेचिया अवस्था हुन्छ नि? होइन, त्योभन्दा माथि बेच्यो भने त्यसले त कारबाही हुनु पर्यो। एमआरपी टोक्यो भन्दा बढी त बेच्नै भएन, होइन? अनि पाइले पछिको पसलमा फरक हुन्छ नि, एमआरपी एउटा लेखिया हुन्छ होइन, 40-50 रुपियाँको फरक हुन्छ भनेर भन्नुभयो भीमजीले, त्यो भएको चाहिँ के? कस्तो छ भन्दाखेरि यो कस्तो छ भन्दाखेरि जस्तो कि अन्डाको एक्जाम्पल दिनुभयो। हामी साना रिटेलर कहाँ त्यो किन्न आयो भने अहिले त्यो एक क्रेटको चाहिँ 300 देखि 310 सम्म बेचिरहेको छ। तर त्यही अन्डा चाहिँ भाटभटिनीमा गएर किन्न गयो भने उहाँले भन्नुभयो जस्तै निश्चित रूपमा त्यहाँ 350 छ। म आफैले हेरेर आएको हुँ। के भएको थियो चाहिँ? समस्या के हो भन्दाखेरि उहाँले भन्नुभयो चाहिँ अनुगमन चाहिँ त्यहाँ चाहिँ पुग्दैन। अनुगमन चाहिँ त्यो साना व्यापारीका जस्तै सस्तो बेसी त्यहाँ चाहिँ अनुगमन हुन्छ र ठुलो व्यवसायका माइक लिएर बोल्दैन परिस्थिति हामीले पनि त्यो कुरा उठाउँछौँ। त्यो उठाउँदाखेरि के सुनिया छ भन्दाखेरि उहाँहरूको धेरै लगानी छ, उहाँहरूको धेरै खर्च छ, त्यही कारण उहाँले बढी लिए पनि हुन्छ भन्ने खालको उहाँले ठग्न पाउनुपर्छ होइन? त्यही कारण चाहिँ त्यो कुरा त मलाई पनि सही लागिरहेको छैन होइन। एमआरपी जति टोकेको छ त्यतिमा बेच्नुपर्छ। मैले बढी सुविधा दिएँ। हुन्छ ल पवित्रजी, म नारायणजी तपाईँको आएँ। अनुगमन त सानाहरूलाई मात्रै गर्नु हुँदो रहेछ नि त, तपाईँहरूले ठुला कहाँ त पुग्नु हुँदो रहेछ भन्ने कुरो आयो। एमआरपी वास्तवमा उत्पादक जो छ निर्माता, मैले अनुगमन किन ठुलोमा पुगेन भनेर सोधेँ। लागतको हिसाबले, स्वाभाविक लागतको हिसाबले एमआरपी तोक्ने विषय हो र त्यसैले एमआरपी को बारेमा चाहिँ नि सरकारले तोकिदिने होइन, उत्पादन जसले गर्छ, जसले त्यो आयात निर्माण गर्छ उसले चाहिँ नि आफ्नो स्वाभाविक लागतको हिसाबले राख्ने विषय भयो। त्यसैले चाहिँ नि कुन वस्तु कहाँ कतिमा बिक्री गर्नुपर्छ भन्ने विषय व्यवसायिकहरूको निष्ठा हुनु पर्दैन। व्यवसायीहरू जो सञ्चालन गरेर बस्नु भएको छ कि सरकारले कारबाही गरेर दण्ड लगाएर पक्रे। होइन, मेरो प्रश्न चाहिँ नारायणजी के हो भने अनुगमन ठुलामा भएन, सानामा मात्रै भयो भन्ने कुरो आयो के हो? सबै ठाउँमा छ र हरेक दिन वाणिज्य विभागले गरेको अनुगमनको वेबमा पनि मेलमा राखेको छ। तपाईँ मित्रका केबिसीमै पनि नारायणजी म तपाईँलाई रोकेँ है त। प्रेमलालजी सबै क्षेत्रमा हुन्छ, पसल सानामा पनि हुन्छ, ठुलामा सबैमा हुन्छ। तपाईँको उत्तर मैले पाएँ। प्रेमलालजी के भइरहेको छ अनुगमनमा? होइन, यो लगातार हेर्नुहोस्, अहिले कति दिनदेखिको इमेल चेक गर्नुहोस्, तपाईँले आफै नाम लिन सक्नुहुन्छ। ठुला व्यावसायिक पसल होस् कि साना होस्, चाहे नि 4 तले 5 तले डिपार्टमेन्टल स्टोरदेखि सानासम्मका हरेक दिनको मेरो मेलमा छ र नागरिकले त्यहाँ हेर्न सक्छ। हुन्छ, तपाईँलाई धन्यवाद। फेरि आउँछु म नारायणजी। प्रेमलालजी ल भन्नुहोस् त के भइरहेको छ? अनुगमन प्रभावकारी भइरहेछ? जिज्ञासा र प्रश्न राख्नुहुन्छ, त्यसको सान्दर्भिकता, त्यसको लजिक, तर्क लिएर कुरा गर्नुपर्छ। जहाँसम्म चाहिँ नि धन्यवाद, सिकाउनु भयो, धन्यवाद। प्रश्नको उत्तर दिनुहोस्, बढी नबोल्नुहोस्। ल प्रेमलालजी, म यसमा चाहिँ के भन्न चाहन्छु भने यो
अनुगमनको पाटो भन्दा पनि मैले चाहिँ मूल्य नीतिको पाटोमा म जान चाहन्छु। होइन अनुगमनमा मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ ठुलोमा अनुगमन भएन, सानातिनो मात्रै भयो भन्ने कुरा आयो के हो? त्यो कुरा म आउन लाग्यो। सुन्नुहोस् है, ठुलो सानो भनेर जस्तो मका मेल आएको अनुसार जस्तो उहाँले भने अनुसार चाहिँ सेलवेदेखि तपाईँको त त्यो भाटपट्टिनीसम्म, भाटपट्टिनीदेखि अर्को बिग मार्टसम्म दुनियाँ ठाउँमा पनि भएको छ। सानो त्यो पवित्रजीको खाद्य किरानामा पनि भएको छ, पेट्रोल पम्पमा पनि भएको छ, ग्यासमा पनि नभएको होइन। तर मैले भन्नु खोजेको त्यो कुरालाई म यति मात्र छुन्छु कि तपाईँको अनुगमन नभएको होइन, अनुगमन भएको छ। अनुगमनको प्रभावकारिताको कुरा आउँदाखेरि अनुगमनलाई प्रभावकारी रूपमा बनाउने हो भने त्यो के गर्नु पर्यो भने मूल्य जुन अहिले चाहिँ तपाईँको एमआरपीको कुरा आयो त्यो मूल्य नीतिको कारणले एमआरपी टोक्न नसकेको। वास्तवमा तपाईँलाई थाहा छ कि दैनिक उपभोग्य वस्तुहरू, अत्यावश्यक वस्तुहरूमा नेपाल सरकारले मूल्य निर्धारण गर्न सकिन्छ भनेर सिधै भनेको छ। र अर्को कुराको हकमा चाहिँ अन्य कुराको हकमा चाहिँ मूल्य बजारले टोकिने भनेर व्यवस्था छ। अहिलेको खुला बजार अर्थतन्त्रले त्यही भन्छ। त्यसमा व्यवसायीले, उपभोक्ताले, उत्पादकले भने छैन, बजारले मूल्य टोक्छ। यसरी चाहिँ कानुनमै यो व्यवस्था छ। त्यही कारण मैले कानुनको त्यो कुरालाई व्याख्या गर्दाखेरि मैले के भन्नुपर्ने हुन्छ भने मूल्य यसरी चाहिँ तपाईँको चाहिँ अराजक ढङ्गले बढेको कारण चाहिँ तपाईँको प्रतिस्पर्धी बजार नभएको कारणले हो। कम्पिटिटिभ मार्केट यहाँ तर हेर्नुहोस् न, ऐन अनुसार त किनेको मूल्य भन्दा बेच्ने मूल्यको अन्तर 20% भन्दा बढी हुन पाइन भन्ने ऐन नै छ होइन, नियम छ, कानुन छ। तर यहाँ त 100% भन्दा बढी त सामान्य नै भयो। त्यही मैले तपाईँलाई भनेको कि कालाबजार तथा के सामाजिक अपराध तथा कालाबजार ऐन 2032ले के भन्छ भने लागत मूल्यमा अधिकतम 20% भन्दा बढी चाहिँ मुनाफा खान पाइँदैन भनेको छ। त्यही त, यो त लागू नभएको देखियो होइन, जबकि 2200% मूल्य वृद्धि गरिएको देखियो। अहिलेको तपाईँको यसको अनुगमन गर्ने जिम्मेवारी कसको अप्रभावकारी कामले यस्तो भइरहेछ? मैले त्यो कुरा गरिरहेको छैन। अनुगमनले यो कुरालाई चाहिँ उजागर मात्र गर्यो, एक्सप्लोर गर्यो, एक्सपोज गर्यो। अब त्यो एक्सपोज भइसकेपछि त्यो कुरालाई नियमन गर्न, त्यो कुरालाई सम्बोधन गर्नको लागि अब के गर्नु पर्यो भने नेपाल सरकारले तत्कालै, मैले अघि पनि निवेदन गरेको थिएँ, राजस्व अनुसन्धान विभागले त्यसलाई चाहिँ त्यो गलत काम गर्ने व्यापारलाई किन कठालो नसमात्ने, त्यसलाई चाहिँ कालो छिडीमा किन नराख्ने, मेरो भनाइ यहाँनिर जोडिन्छ अघिको कुरालाई। अब आयो तपाईँको मूल्य नीति मैले किन चाहिन्छ भनिरह्यो भने कमसे कम पनि यो मोनिटरी पोलिसी भएको खण्डमा यो चिजको यति चाहिँ मूल्य वृद्धि हुन सक्छ, यतिसम्म चाहिँ मुनाफा खान सकिन्छ र यति लागत मूल्य हुन सक्छ भने एउटा चाहिँ कमसे कम कम्पेरिजन लिस्ट एउटा तयार गर्न सकिन्छ, क्लस्टर एउटा तयार गर्न सकिन्छ। त्यो क्लस्टरमा आधारमा बसेर तपाईँको त्यसमा चाहिँ चामलको मूल्य, लागत मूल्य 20 रुपियाँ, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ कर सर गरेर 30 रुपियाँ, बिक्री मूल्य तोक्नु पर्ला। 30 रुपियाँमा अधिकतम भनेको 6 रुपियाँ भने चाहिँ 36 रुपियाँ मोटा चामलको मूल्य हुन्छ भन्नुपर्ने अवस्था छ कि त्यो कुरा भइरहेको छैन। अब मैले यो कुरा गर्नुपर्छ भन्दा अहिले भइरहेको के छ भने तपाईँको भन्सार मूल्यलाई आधार बनाएर र तपाईँको चाहिँ व्यापारीले तोकिएको मूल्यलाई आधार बनाएर अहिले बजारमा मूल्य भइरहेछ। त्यसले गर्दाखेरि अब जस्तो पवित्रजीहरू, खुद्रा व्यवसायीहरू पनि चोर भइरहेछ होइन, अरू सानातिना मान्छे पनि चोर भइरहेछ। तर त्यो ठुला तबकाका जो कुना कन्थरामा बस्नुहुन्छ त हेर्नुहोस् है, तपाईँको न्यू रोडको कुना कुनामा 4 तला माथि बस्ने एउटा सानो कोठामा चाहिँ एउटा चाहिँ टेबल राखेर बस्ने, अथवा चाहिँ बिरगन्ज फलाना ठाउँको त्यो फलाना महाजन अथवा त्यो भैरवाको थोक बिक्री गर्छ भन्नुभयो, जसले चाहिँ थोक बिक्री गर्छ, जसले चाहिँ आयात गर्छ, जसले उत्पादन गर्छ, त्यो व्यापारीहरू छुटिरहेछ। किनभने त्यो व्यापारीहरूसँग तपाईँको चाहिँ न त्यो व्यापारको बारेमा इन्फर्मेसन हुन्छ हामीसँग, न सरकारसँग हुन्छ। उनीहरूले चाहिँ तपाईँको लाइसेन्स पनि कसको राखिछाडेको हुन्छ, सुशील पाण्डेको नाममा, प्रेमलाल महतोको नाममा लाइसेन्स लिया हुन्छ। आखिर पक्रिने बेलामा त्यो बेलामा पनि हामी नेपाली नै पढ्छौँ, हामी सोधा सिधा नेपाली नै पढ्छौँ। त्यो ठुल्ठुलो व्यापार पढेन। हेर्नुहोस्, आफ्नो त्यहाँ काम गर्ने पवित्रजीले स्रोतबाट जानु पर्यो भन्यो, हाम्रो चाहिँ अर्को साथीले स्रोतमा जानु पर्यो, स्रोतमा गए पनि तपाईँको सोधा सिधा नेपाली नै पढ्छ। यो घटना पहिला पनि आदि प्रेमलालजी आफ्नै काम गर्ने अथवा भरियाहरूको नाममा, सामान्य काम गर्नेहरूको नाममा दर्ता गरेको पनि प्रमाणसहित आथे बाहिर होइन। अब यो कसले हेर्ने त, यो अराजकता त्यो हेर्ने अघि नै भने तपाईँको यसलाई नियमन गर्ने, सम्बोधन गर्ने काम भनेको फेरि पनि तपाईँको के छ भने राज्य संयन्त्रले गर्ने हो। त्यो राज्य संयन्त्रले जस्तो भन्सारको मैले जहाँ धेरै पटक गरेँ, त्यो भन्सारमा कमसे कम पनि ए एन्ड बी कम्पनीले चाहिँ मागेको छ
भने त्यो A&B कम्पनीको मालिक को हो भनेर एकदम प्रष्ट एकतालले चिन्नु पर्यो, फोटो हुनु पर्यो, त्यसको बायोडाटा हुनु पर्यो। त्यो केही पनि हुँदैन। भनेपछि सरकारी संयन्त्रहरू बीच छैन एउटा खालको कोअर्डिनेसन छैन, त्यसको मार खेप्न परिरहेछ उपभोक्ताले। 2 रुपैयाँ राजस्व लिनुको लागि अहिले 2 रुपैयाँ राजस्व लिनुको लागि सरकारले त्यस्ता गलत काम गर्ने, प्रवृत्ति गर्ने अथवा कालाबजार गर्ने अथवा चाहिँ अनैतिक धन्दा गर्ने जो ठुल्ठुला व्यापारीहरू छन् तिनीहरू चाहिँ तपाईँको चाहिँ तिनीहरूलाई चाहिँ मैले चाहिँ भनेको कठघरामा ल्याउनु पर्छ। मेरो म एकजना सहभागी आउँछु फेरि। नमस्ते सम्पूर्णलाई, मेरो नाम कृष्ण गोपाल महर्जन, ललितपुर जिल्ला राष्ट्रिय उपभोक्ता मञ्चबाट। म के भन्न चाहन्छु भने हजुरलाई खास जति पनि हाम्रो उपभोक्ताहरूको लागि भनेर सम्पूर्णले निकाय र उपभोक्ता अनि त्यसपछि खुट्टा बजार सम्पूर्णले अब त्यो उपभोक्ताहरूको लागि त्यो गर्ने गर्छ, जति पनि होइन अनुगमन गर्ने गर्छ। तर पनि अनुगमन गर्दै नै एक ठाउँमा अनुगमन गरिसकेपछि फेरि यसो घुम्दा फेरि पछि नै त्यही हिसाबमा पछि त्यही व्यापारीले फेरि त्यस्तै कालाबजारी गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा अब कुन तरिकाले त्यसलाई कन्ट्रोलिङ गर्ने, त्यस्तो कन्ट्रोलिङ गर्ने एउटा सक्षम एउटा निकाय भइदिएको भए त्यस्ता व्यक्तिहरूलाई पनि हामीले कन्ट्रोलमा ल्याउन सकिन्छ होइन। त्यस्तो निकाय पनि नभएको कारणले पहिला एकचोटि राजस्वको 69-70मा एकचोटि हाम्रो यता राजस्व विभागले हाम्रो त्यस्तै निकाय एउटा बनाएको थियो त्यो निरीक्षण गर्नको लागि। अब त्यस्तै कि हाम्रो जस्तै अब निगम निकाय उपभोक्ताको हेर्नुको लागि हाम्रो बाहिरले पनि त्यस्तो एउटा बनाएको खण्डमा त्यस्ता व्यक्तिहरूलाई फेरि गर्नेहरूलाई पक्राउनको लागि हामीले सकिने हुन्छ। त्यसको लागि के गर्नुपर्छ? त्यसको हुन्छ तपाईँको प्रश्न कसलाई हुन्छ? त्यसको मेरो नारायण बिदारी सरलाई नै अब जुन नारायण बिदारी सरले जुन टेबल ठुकाउनु भयो मलाई साह्रै खुसी लाग्यो। यो टेबल नारायण बिडारी सरको चाहिँ अन्डरमा भएका विभिन्न निकायहरू छन्, ती निकायहरूलाई उपभोक्ता हितमा तत्काल काम गर्नुपर्ने टेबल एकदम माइक लिएर बोल्दिनु होला त्यस्तो नारायणजी, माइक लिएर बोल्दिनु होला। नेसनल ट्रेडिङ, साल ट्रेडिङ, तपाईँको चाहिँ गुणस्तर विभाग, खाद्य विभाग, औषध व्यवस्थापन विभाग, यी सबैले त महानगर सबैले तपाईँले कठाल समात्न मिल्छ। किनभने नेपाल सरकारको प्रमुख नियमनकारी निकाय तपाईँ र अर्को कुरा जुन उपभोक्ताले दसैँ तिहारको अवसरमा 10-12वटा पसल राखेर जुन खालको तपाईँले चाहिँ सही कामको सुरुवात चाहिँ गर्नुभयो, तर सबै उपभोक्ता त्यसबाट वञ्चित भएको छ। सायद तपाईँले प्रयासरतमा होला, नम्बरमा चाहिँ 5वटा 8वटा बनाउनु भयो होला, त्यसलाई अझ व्यापक गरेर प्रत्येक गाउँको सेक्टरमा पनि त्यस्तो खालको चाहिँ सुपथ मूल्य पसल राखेको भए उपभोक्ताले त्यहाँबाट राहत पाउने थियो। अर्को कुरा अब नजिकै यो दसैँ आउँदैछ, त्यसमा चाहिँ तपाईँको मासुहरूको कसरी नियमन गर्नुहुन्छ, त्यसलाई कुन ढङ्गबाट अगाडि लैजानुहुन्छ। अनि अर्को जुन खालको चाहिँ मलाई एउटा अचम्म लाग्दो कुरा किन वाणिज्य विभाग सबभन्दा हेड, वाणिज्य विभागमा जति पनि फर्म दर्ता हुन्छ सबै इम्पोर्टर एक्सपोर्टर वाणिज्य विभागमै दर्ता होला। सायद मेरो चाहिँ कुरामा त्यहाँ दर्ता होला नहोला उहाँ सरले नै प्रश्न गर्नुहुन्छ। तर वाणिज्य विभागलाई नेपालको कुन चाहिँ इम्पोर्टर हो, खाद्यान्नको इम्पोर्टर कुन हो, तपाईँको चाहिँ तेल अन्नको इम्पोर्टर कुन हो, अरू चाहिँ खाद्य वस्तुहरू दालमोट चाउचाउको विभिन्न इन्डियाबाट इम्पोर्ट हुनेको चाहिँ कुन ठाउँमा दर्ता छ, कुन ठाउँमा त्यसको चाहिँ बफर स्टक गर्ने ठाउँ हो, अनि त्यसपछि चाहिँ दालहन जस्तो ठाउँ चाहिँ कहाँबाट चाहिँ कुन चाहिँ व्यापारी ल्याउँछ, कहाँ स्टक गर्छ, त्यो अहिलेसम्म वाणिज्य विभागको चाहिँ उसमा चाहिँ मलाई छ जस्तो लाग्दैन। यदि छ भने नाम सरले भनेपछि यदि अहिले छ भने हामी त्यो ठाउँमा आउनुमा किन जाँदैनौँ? त्यहाँबाट तपाईँले टेबल छोडाउनुहोस्, तपाईँले उपभोक्तालाई चाहियो तपाईँले हामी ठुलो मार लगाउँछौँ र हामी तपाईँले जहाँ हुन्छ त्यहाँ जान्छौँ। तर अहिले तपाईँ जुन हामीले तपाईँलाई इन्फर्मेसन दिएका छौँ खाद्य संस्थानको विभागबाट अनुगमन गएको हुन्छ। तीर्थजी तपाईँले प्रश्न राख्नुभयो नाराजी हजुर होइन भने हामी गएका छौँ, हामीले हेरेका छौँ, यसरी जापानिज चामल प्रति व्यक्ति 2जनालाई दिपर भन्दा बेच्न पाउँदैन, यसरी बेचेको छ हामीले इन्फर्मेसन गरेका हौँ। ल एकैछिन तीर्थ नारायणजी तपाईँलाई रोकेँ है मैले। ल नारायणजी तपाईँले अनुगमन पनि गरिरहनु भएको रहेछ होइन त, गरिरहनु भएको छ, तर कसरी गरेर समस्या समाधान हुने गरी गर्नु पर्यो नि त भन्ने कुरा हो भने त प्रत्येक टिममा उहाँलाई हामीले लगेका छैनौँ होला, कुनै ठाउँमा पुग्नु भएको होला, कुनै ठाउँमा नपुग्नु होला, तर प्रत्येक इन्डिभिजुअलले त्यो अनुगमनमा मै जानुपर्छ होइन। मेरो प्रश्न समस्या समाधान हुने गरी गर्नु पर्ला नि त अनुगमन, तर यस्तो सोल्युसनतिर जाउँ, यस्तो डिबेटले हुँदैन। यसमा कुरा के छ भन्दाखेरि बजारलाई नियमन गर्ने क्रममा बजार अहिले प्रतिस्पर्धी र खुल्ला बजार हो,
त्यसमा प्रत्येक व्यवसायीको पनि धर्म छ। के सरकारले दण्ड गरे मात्रै उहाँहरूले इथिक नमान्ने, इथिकमा बसेर काम गर्न नपर्ने, दण्ड गरेपछि मात्रै चाहिँ नि लाइनमा आउने भन्ने मानसिकताबाट पनि माथि उठ्नुपर्छ। उपभोक्ताको क्षेत्रमा लाग्नुभएका सम्पूर्ण आदरणीय म कर्मीहरूलाई सम्मान पनि गर्न चाहन्छु। उहाँहरूले पनि आफ्नो क्षेत्रगत काम गर्नुपर्छ र विभागले अनुगमनबाट स्थितिलाई उजागर गर्छ। भएको अवस्थाबारे आज यति चर्चामा कसरी आयो? वाणिज्य विभाग अनुगमन गयो, चाहे त्यो मुगलिनको बाटोको कुरा होस्, चाहे न्युरोडको कुरा होस्। होइन नारायणजी, मेरो प्रश्न के हो भने यो अनुगमन समस्या समाधान हुने गरी गर्नु पर्ला नि त भनेर सोधेँ मैले अघिदेखि। समाधान पुरो गरौँ। समस्या यसले अनुगमनले जब अवस्थाबारे उजागर गर्छ भने समस्या हुन्छ ल, रोकेँ है त। म फेरि सहभागी कहाँ आएँ? जब उजागर गरिसकेपछि त्यसको इलाज सहभागी कहाँ आएँ? एकजना सहभागी कहाँ? यसैले चाहिँ नि नारायणजी रोकेँ तपाईँलाई। समग्र हिसाबले यसको चाहिँ नि एउटा कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। छिटो राख्नु होला आफ्नो प्रश्न। खाद्यान्न भनेको चाहिँ मान्छेलाई दैनिक जीवनमा सधैँभरि नै त्यसको आवश्यकता पर्छ। त्यो चाडपर्वको बेलामा मात्रै नभएर यो खाद्यान्नलाई चाहिँ अलिपछि पनि अनुगमन गर्दै मूल्य वृद्धि यतिको बढेको छ कि छैन, अब दसैँ बेलामा मात्रै यसरी बढी मात्र हो कि अलिपछि पनि छ, त्यसको लागि चाहिँ बहुत राम्रो जिज्ञासा हो पाण्डेजी। सम्पूर्ण आदरणीय दर्शक साथीहरू, अनुगमन हामीले 12 मास गरेका छौँ। बुझाइमा नागरिकहरूको र दर्शकहरूको के बुझाइ चाहिँ नि यसमा स्पष्ट हुन जरुरी छ भने उपभोग्य वस्तुहरूको बढी उपभोग हुने चाडबाडको अवस्थामा हामीले भयभरको सबै स्रोत साधनलाई उपयोग गरेर फ्रिक्वेन्सी त्यसको बढाएका छौँ। आज बिदाको दिनमा पनि अनुगमन टोली परिचालित छ, तर सामान्य दिनहरूमा हाम्रो नियमित अनुगमन टोली हुन्छ। त्यसैले भएन भन्ने सवालको बुझाइ नै गलत भयो। म कार्यक्रमको अन्त्यतिर आइसकेको छु, अब समाधानतिर जान्छु। म तपाईँ सबैबाट लिन्छु होइन। गर्नुहोस् यस्तो प्रेमलालजी, प्रश्न लिएर कुनै हामी कहीँ पुग्नेवाला छैन। प्रश्न के लिने नलिने हाम्रो कुरो हो। हामी प्रश्न राख्छौँ, आलोचनात्मक कोडले नारायणजी। अब समाधान खोजौँ। प्रेमलालजी ल भन्नुहोस् त, यहाँ वाणिज्य विभाग के भनिराखेको अवस्था छ भने गरिराखेका छौँ, हामी अनुगमन भइराखेका छ, हामी लागिराखेका छौँ उहाँको दाबी। यहाँ पवित्रजी के भन्नुहुन्छ? व्यापारी व्यवसायी तल्ला व्यवसायी केही गरेकै छैनन्, बीचमा कोही छन्। तपाईँले त्यही भन्नुभयो। त्यसपछि समाधान छ कि छैन? त्यसो भए समाधान छ। के हो? कुनै पनि समस्याको समाधान भने पक्कै हुन्छ। समस्या भनेको समाधान गर्नको लागि नै उब्जिने पनि हो एउटा। समाधान ट्याक्क भन्नुहोस् त के हो? म टक्कै भन्नु पर्दाखेरि तपाईँसँग समय छैन होला, म समाधान टक्कै भन्नु पर्दाखेरि के गर्नु पर्यो भने अहिले नियमनकारी निकायको रूपमा रहेको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागलाई इम्पावरिङ गर्नु पर्यो। नम्बर 1 अहिले शक्तिशाली बनाउनु पर्यो। शक्तिशाली बनाउनु पर्यो। त्यो मैले चाहिँ फेरि यहाँ बसेको कारणले मात्रै होइन, हाम्रो आवश्यकता पनि उपभोक्ताको आवश्यकता पनि हो। अहिले जति शक्ति छ वाणिज्य विभागको त्यति शक्तिको प्रयोग गरिरहेछ अहिले चाहिँ। उहाँसँग अहिले म भन्छु उहाँकै अगाडि उहाँसँग शक्ति नै छैन। त्यो डाँडसाँड छिकेको हो एउटा बाको चाहिँ उहाँ चाहिँ ताकत देखाउनुहुन्छ। म तपाईँलाई भन्छु उहाँसँग कुनै पनि ताकत छैन। उपभोक्ता संरक्षण ऐन 2000 लागू गर्न सक्ने अधिकार उहाँलाई छ। त्योभन्दा जस्तो कालोबजारीको कुरा आयो अघि 2200% महँगो लिएको, त्यसमा उहाँ गर्न सक्नुहुन्न। सिफारिस त गर्न सक्नुहुन्छ नि कारबाहीको लागि। सुन्नुहोस् न, म तपाईँलाई भन्नु आएको अहिले म पोजिटिभली जान्न लाग्छु, समाधानप्रति जान्न लागेको। त्यही कारणले त्यो कुराको लागि वाणिज्य विभागले एउटा नेतृत्वदायी भूमिका निभाएर अब के गर्नु पर्यो भने तपाईँको त्यस्ता गलत काम गर्ने व्यवसायीहरूलाई कठघरमा ल्याउनको लागि तपाईँको सम्बद्ध पक्षलाई जसले चाहिँ सम्बद्ध ऐन कानुन लागू गर्छ ती ऐन कानुन लागू गर्ने पक्षमा तपाईँको सिफारिस गर्नु पर्यो। 1 दोस्रो, उपभोक्ता संरक्षण ऐन 2054 जो मैले चाहिँ 8 अध्याय नभएको तपाईँ बन्दुक भनेर भन्ने गरेको छु, त्यो बन्दुक चाहिँ साँच्चीकै गोली हान्न सक्ने बन्दुक बनाउनु पर्यो। त्यो भनेको उपभोक्ता संरक्षण ऐन 2054 व्यापक रूपमा परिमार्जन गर्नु पर्यो। त्यो परिमार्जन यो अर्थमा गर्नु पर्यो कि तत्कालै बजार अनुगमन जाने, वाणिज्य विभाग अथवा उपभोक्ता अधिकारवादी गएर एउटा फलानु पसलमा अनियमित क्रियाकलाप देखिएको खण्डमा 13 साइनबोर्ड 13 दुकानमा साइनबोर्ड छैन, दोषीलाई कठोर कारबाही गर्नु पर्यो। आरोपीलाई जो गरे हुन्छ नि गल्ती गर्नलाई दुकानमा साइनबोर्ड छैन, साइनबोर्ड नभएकोमा 1000 रुपैयाँ जरिवाना, त्यसले मूल्य सूची राखेन 1000 रुपैयाँ जरिवाना। ल ठक मापसीमा जसरी जरिवाना लगाउँछ त्यसरी जरिवाना लगाउने आधार उहाँलाई दिनुपर्छ। मैले भन्नु खोजेँ यो। ए भने पवित्रजी त्यसो गर्न तपाईँहरू तयार हो? फेरि तपाईँहरूको एउटा सङ्गठन छ, सङ्गठन भएपछि बलले हुन्छ, सरकारलाई झुकाइदिनु हुन्छ नि होइन? यस्तो होइन। अनुगमनमा जाँदा किन होइन? पटक देखिएको छ अनुगमनमा जाँदा तपाईँहरूले गरेको व्यवहार, उहाँहरू प्रहरी लिएर जानुहुन्छ कि जान झन्डै
पिटाइ खाएर फर्कनुपर्ने अवस्था छ होइन त्यो? जब गलत हुन्छ गलत भएपछि त्यसको प्रतिवाद चाहिँ हुन्छ। कसरी गलत हुन्छ? अनुगमन गर्न जानु कसरी गलत हुन्छ? कुराहरू छन्, प्लिज ध्यान दिएर सुनिदिनुहोस्। मेरो सोचमा चाहिँ के छ भन्दाखेरि अहिले जति अनुगमनका लागि म्यान पावर खटिरहेको छ, उपभोक्ता कर्मीहरू खटिरहेको छ, कर्मचारीहरू खटिरहेको छ, उनीहरू सबै चाहिँ यो जुन नाका छ नि सामान भित्रिने ठाउँमा, त्यहाँ गएर एक एक ग्रुप चाहिँ 5-7 ठाउँमा बसिदिएको भए त्यहाँदेखि यता खुद्रा व्यापारीलाई गर्न दिउँ ठगी होइन, उतै गरेर बसौँ। खुद्रासम्म चाहिँ अनुगमनै गर्न नपर्ने गरेर व्यवस्थित भएर जान्छ होइन। तर के हो भन्दाखेरि यस्तो होइन पवित्रजी सुन्नुहोस् न, फोहोर हुने ठाउँमा चाहिँ फोहोर फाल्ने ठाउँमा चाहिँ अनुगमन यस्तो भइराखेको छ क्या। खुद्रा व्यापारीले के गरिराखेका छन् भने आफूसँग स्टक, एकैछिन पवित्रजी, आफूसँग स्टक भएको सामानको पनि मूल्य वृद्धि गरिराखेका छन्, खासाको बाटो बन्द भयो भन्ने नाममा पनि। त्यसो गरे होइन हो नि त्यो त? मेरो कुरा एकचोटि सुन्नुहोस्, यो अहिले जुन खालको बजार हामीले पाइराखेका छौँ नि, यहाँ के भन्छ भन्दाखेरि सधैँ अहिले नाम साथीले पनि भन्नुभयो, सबैले त्यही महसुस गर्छ कि मूल्य भनेको डिमान्ड र सप्लाईले डिसाइड गर्छ होइन। यसपालि चाहिँ अब सायद खासाबाट आउने सामानहरूको चाहिँ यहाँ सर्टेज धेरै क्रिएट भयो, मानिसहरूको डिमान्ड धेरै भएपछि त्यो व्यापारीले चाहिँ भाउ बढाएको हुनुपर्छ। ए राख्दा राख्दै रातारात भाउ बढ्न थाल्यो होइन त राखिरहेको सामानको? त्यो हुँदो रहेछ। यो यहाँको मात्रै कुरा होइन, जस्तो कि अब हुन्छ कुनै चिजको भाउ बढ्यो भने त्यसको इम्प्याक्ट तत्कालै यहाँ पर्छ। त्यही त, त्यो नयाँ सामान आउँदा पो भाउ बढ्छ, पुरानो सामानको भाउ किन बढ्छ भनेर सोधे। होइन त्यो बढ्दो रहेछ किन भन्दाखेरि किनभने हामी अनैतिक काम गर्छौँ। होइन यो पनि कुरा होइन। जस्तो कि सपोज मैले भनौँ न, मसँग कुनै सामान 100 रुपियाँको सामान छ, हुन्छ तपाईँको कुरा मैले बुझेँ पवित्रजी, भोलि त्यही हामीसँग समय छैन, 110 छ भने 110 बेच्नु भनेको त घाटामा बेच्नु सक्छ, किनभने बेच्न सिध्ना साथै उसले 200 मा किन्नु पर्ने भयो। हुन्छ ल नारायणजी, अब सुन्नुहोस्, तपाईँको यो आक्रोश, यो टेबल ठोकाइ सबै आफ्ना कर्मचारी र आफ्नो तलका मातहतका निकायलाई गर्नुहोस् भन्ने अपेक्षा सहित मेरो तपाईँलाई प्रश्न, अन्तिम प्रश्न, प्रभावकारी भएन तपाईँहरूको अनुगमन, बजार अराजक भइराखेको छ, अस्वाभाविक भइराखेको छ, त्यसमा सत्यता छ, गर्न सक्नुहुन्छ भने गर्नु पर्यो, होइन भने यस्ता वाणिज्य विभागहरू चाहिँदैन। नेपाली जनताको करले टिक्ने यस्ता विभागहरूले काम गर्दैन भने खारेज गर्दै हुन्छ। नारायणजी छोडिदिनुहोस्। के गर्नुपर्छ भन्ने सवालमा खारेज गर्ने नगर्ने त सरकारको निर्णय होला। पाण्डेजी तपाईँले यहाँबाट भनेर मात्रै औचित्य भएन, सान्दर्भिकता भएन नारायणजी यसको। त भन्दैछु चारवटा कुरा। विद्यमान कानुनमा समसामयिक संशोधन गर्नु जरुरी छ। अरू पनि अनुगमनमा प्रभावित हुने कानुनमा गरेका दण्डका महलहरू पुराना भए 10 रुपियाँ 20 रुपियाँको दण्डले अब कसैलाई छुनेवाला छैन, त्यो सुधार गर्नुपर्ने जरुरी छ। दोस्रो, उपभोक्ता संरक्षण ऐनमा जे भयो नि अदालत लैजानु पर्ने गरी भएको बन्दोबस्त छ नि, त्यो कमजोर स्थिति भयो विभागलाई, त्यो हामीले सुधारमा अगाडि बढाएका छौँ, त्यो हुनुपर्छ भन्ने हामीलाई लागेको छ। स्रोत साधन बढाउनु पर्ने जरुरी छ। उपभोक्ता संस्थाहरूलाई पनि अझ बढी क्रियाशील तुल्याउनु पर्छ र सँगसँगै यो खालको एवेरनेस पब्लिकमा पनि ल्याउनुपर्छ। किन सरकारले प्रत्येक उपभोक्ताको ढोका ढोकामा गएर शुद्धिकरणको लागि मात्रै होइन कि अन्याय नसहने र उजुर गर्ने प्रवृत्तिको पनि, बहिष्कार गर्ने प्रवृत्तिको पनि उपभोक्ताहरूले एउटा जाँगर गर्न आउनुपर्छ। मैले तपाईँको विभागको चाहिँ कुरा सोधेँ, तपाईँको विभागले के गर्नुपर्छ? तपाईँको विभागले हामीले त्यसको मस्यौदा तयार गरेर फरवार्ड गरिसकेका छौँ र कानुन संशोधन। तपाईँलाई लाग्छ वाणिज्य विभागले जे गरिरहेको छ त्यो एकदमै राम्रो गरिरहेको छ, त्यो लाग्छ? हामी राम्रैतर्फ गरिरहेछौँ। त्यसको गन्तव्य अन्तिम 100% भयो, मैले त्यसो भनेको होइन, तर जे प्रयत्न छ त्यो सकारात्मक हामीले अगाडि बढेको अवस्था छ। यसमा एक्लैको मात्रै प्रयासले हुँदैन, अरू नियमनकारी निकाय, उपभोक्ता संस्था, व्यवसायी आफैले पनि एउटा व्यावसायिक धर्म पुरा गर्नुपर्छ भने उपभोक्ताहरूले पनि अन्याय सहेर बस्नु हुँदैन। म यो ठाउँमा ठगी बिल लिनु उहाँहरूको कर्तव्य हो, बिल दिनु व्यवसायको। हुन्छ ल नारायणजी, यदि उजुरीमा आयो भने सरकारले नियमन गर्नु पनि सहज हुन्छ। यो एउटाको मात्र गोल होइन, यो सबैको गोल हो र सबैले मिलेर। हुन्छ नारायणजी, प्रेमलालजी, पवित्रजी लगायत सम्पूर्ण सहभागी तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु हो। बजार नियमन गर्नको लागि र बजार बढेको, अस्वाभाविक रूपले बढेको महँगी र अराजकता रोक्नु सबैको दायित्व हुनसक्छ र सामाजिक समस्या हो। त्यसो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले छलफल गऱ्यौँ बढ्दो महँगी नियन्त्रण गर्ने उपाय के हुन सक्छन् भन्ने सम्बन्धमा। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्कार। जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या, बृहत विश्लेषण।